अध्याय 3 सफलता। महान सफलताको अभियानमा हिँड्नेहरू व्यर्थ र विनाशकारी विचारमा समयलाई फाल्दैनन्। उनीहरू वस्तु र अवस्थालाई रचनात्मक तरिकाले सोध्छन्। गहिरो र अर्थपूर्ण सोचले नै सफलताको मुकाममा पुर्याउँछ। उनीहरूले बुझेका हुन्छन्। डाक्टर सेमोर एप्स्टेन। तपाईँ के चाहनुहुन्छ? त्यसैमा तपाईँको ध्यान केन्द्रित हुनुपर्छ। चाहना नभएको र अनावश्यक कुरामा शक्ति खर्चनु हुँदैन। सफलता आकस्मिक रूपले मिल्दैन। सफलता तपाईँको दृष्टिकोणको परिणाम हो। त्यो दृष्टिकोणको छनौटकर्ता स्वयं तपाईँ नै हुनुहुन्छ। त्यसैले सफलता संयोगमा नभएर छनौट र सङ्कल्पमा आधारित हुन्छ। एकजना पुजारी कार चढेर कतै जाँदै थिए। सडक किनारका एक चाक्लो खेतमा लहलाउँदो बाली नाली देखे। पुजारी कारबाट ओर्लिएर खेतैमै पुगे। सप्रिएको बालीको खुबैसँग तारिफ गर्न थाले। खेतको मालिक चाहिँ किसान केही परपट्टि ट्र्याक्टर हाँक्दै थियो। ऊ पनि पुजारी भएकै ठाउँमा आयो। आफ्नो स्वभाव अनुसार पुजारीले भनिहाले, किसान, तिमी भाग्यमानी छौ। यति उर्वर जमिन तिमीलाई ईश्वरले दिएका छन्। यसका लागि तिमी उनीप्रति आभारी बन्नुपर्छ। जवाफमा किसानले भन्यो, हो, म माथि ईश्वरको ठुलो कृपा भएको छ। म आभार प्रकट गर्छु। तर पुजारीजी, खेतको मूल्याङ्कन तपाईँले अहिले हेरेर गर्दै हुनुहुन्छ। तपाईँले यसलाई ईश्वरकै हातमा भएको बेलामा पो देख्नु पर्थ्यो। अधिकांश असफल मान्छेहरू चिट्ठाकै पर्खाइमा हुन्छन्। यस्तोमा झुकिएका बाहेक सफलता कसैलाई पनि मिल्दैन। साधारण मान्छे सुरक्षा खोज्छ भने असाधारण मान्छेहरू केवल मौका खोज्छन्। कुनै व्यक्ति किन एकपछि अर्को सफलता पाउँदै अघि बढ्छ? कतिपय अरूहरू चाहिँ तयारीमै अल्मलिरहेका हुन्छन्। किन कुनै व्यक्ति एकपछि अर्को बाधा व्यवधान पार गर्दै लक्ष्य भेट्छ? कयौं अरूहरू सङ्घर्ष गरिरहन्छन् र पनि कतै पुग्दैनन्। यी प्रश्नका ठिक उत्तर खोज्दै खोज्दै अघि बढ्नुहोस्। तपाईँले जीवनमा क्रान्ति नै ल्याउनुहुन्छ। सफलता के हो? वाट इज सक्सेस? तपाईँ वास्तवमै आफू सफल हुन चाहनुहुन्छ? त्यसो भए ती काममा बानी बसाल्नुहोस् जुन असफल मान्छेहरू गर्नै चाहँदैनन्। अज्ञात। सफलता र असफलताका विषयमा अनेकौं अनुसन्धान गरिएका छन्। सफलताको भित्री तत्त्व र मर्म सफल मान्छेहरूमा इतिहास पढेर सिक्न सकिन्छ। इतिहासबाटै हामीलाई थाहा हुन्छ सफल मान्छेहरूमा समान खाले अनेकौं विशिष्ट गुण भेटिन्छन्। उनीहरू कहिले र कहाँ जन्मिए, कुन क्षेत्रमा सक्रिय रहे, यी खाले फरकपनले खासै अर्थ राख्दैनन्। सफलताले आफ्नै प्रकारका केही चिन्ह छोड्छ। सफल मान्छेका ती गुणहरूलाई अँगाल्ने प्रयास गर्न सकेमा हामी पनि सफल बन्न सक्छौँ। अवगुणका यस्तै समानता असफल मान्छेहरूमै पनि पाइन्छ। ती कमी कमजोरीलाई हटाउन सकेमा हामी असफल मान्छे भइराख्दैनौँ। सफलता कुनै रहस्य होइन। यो केवल केही आधारभूत सिद्धान्तलाई निरन्तर लागू गर्नुको परिणाम हो। यसको ठिक उल्टो पनि त्यत्तिकै सत्य साबित हुन पुग्छ। कुनै पनि हिसाबले गल्तीहरूलाई फेरि फेरि समेत दोहोर्याउनुको परिणाम नै असफलता हो। भनाइ अलिकति मात्रै फरक हुनाले यो साधारण जस्तो लाग्न पनि सक्छ। यो अर्थात् हो, अधिकांश सत्यहरू सजिला हुँदैनन्, तापनि साँच्चै सरल लाग्छन्। मुस्कुराउँदै प्रेममय बन्नु, बुद्धिमानहरूबाट सम्मान पाउनु, बालबालिकाहरूको मन जित्नु, इमान्दार आलोचकहरूबाट स्वीकृत पाउनु, झुटा मित्रहरूका आघातलाई सहनु, सौन्दर्यको सराहना गर्नु, अरूमा भएका खुबीलाई चिन्नु, निस्वार्थ सेवामा समर्पित बन्नु, उत्साही बनी हाँसखेल गर्न सक्नु, आत्मैदेखि भावपूर्ण गीत गुनगुनाउनु, यी गुणहरूलाई बुझ्ने र अँगाल्ने प्रयासको सुरुवात गर्नुहोस्। तपाईँ र अरू कतिपयको जीवन सजिलो बन्छ। यथार्थमा महान सफलता भनेकै यस्तैबाटै त मिल्छ। अज्ञात। सफलतालाई हामी कसरी परिभाषित गर्छौँ? हाउ डु वी डिफाइन सक्सेस? व्यक्तिलाई के चाहिँ वस्तुले सफल बनाउँछ? हामीले लिने विचार र गर्ने पहिचानबाट नै त्यसको तय हुन्छ। सफलतालाई हरेक हामीले कसरी पहिचान गर्छौँ? कतिपयका लागि सफलता भनेको सम्पत्ति होला। अरूलाई सुखमय पारिवारिक जीवन, सम्मान, खुसी, आत्मसन्तुष्टि र मानसिक शान्ति हुन सक्ला। यसबाट के प्रष्ट हुन्छ भने सफलता भनेको वास्तवमै आत्मपरक भावना, सब्जेक्टिभ
फिलिङ हो। फरक फरक मान्छेका लागि यसको अर्थ पनि फरक फरक नै हुन्छ। सफलतालाई तलको वाक्यले सठिक किसिमसँग परिभाषामा बाँधेको छ भने मेरो ठम्याइ छ। महत्त्वपूर्ण, सार्थक र मूल्यवान लक्ष्यको क्रमिक अनुभूति नै सफलता हो। अल नाइटिङ्गेल। सफलताका बारेमा तलका परिभाषाहरूले आफ्नै प्रकारबाट पुष्टि गर्ने कोसिस गरेका छन्। तिनीहरूका माननीय पक्षलाई केलाउने सान्दर्भिक हुनेछ। क्रमिक, यहाँ क्रमिकको अर्थ सफलता यात्रा हो, लक्ष्य होइन। जीवनमा एउटै मात्र लक्ष्य हुँदैन, त्यसैले भनिन्छ हामी लक्ष्यमा अडिन्नौँ। एउटा लक्ष्यमा पुगेपछि दोस्रो लक्ष्यका लागि यात्रालाई अघि बढाइहाल्छौँ। यसरी यात्रा क्रमिक बनिरहन्छ। अनुभूति, रियलाइजेसनको अर्थ अनुभव हो। बाहिरी शक्तिहरूले हामीलाई सफलताको अनुभव गराउन सक्दैनन्। हामी हरेकले आफूभित्र नै अनुभव गर्नुपर्छ। अनुभूति बाहिरी होइन, आन्तरिक हो। त्यसैले त कयौँ पटक बाहिर सफल जस्तो लाग्ने पनि भित्र चाहिँ रित्तो महसुस भइराख्छ। सार्थकता, वर्दिनेस शब्दले हाम्रो नैतिक मूल्य र मान्यता प्रणालीतर्फ सङ्केत गर्छ। मूल्यहीन लक्ष्यहरू सार्थक बन्न सक्दैनन्। सकारात्मक अथवा नकारात्मक हामी कुन लक्ष्य र दिशातर्फ उन्मुख छौँ। सार्थकताले हाम्रो गुणस्तर निर्धारण गर्छ। यसैले नै हाम्रो यात्रालाई अर्थपूर्ण बनाएर सन्तुष्टि समेत दिन्छ। लक्ष्यहरू महत्त्वपूर्ण छन्, यिनैले त हामीलाई दिशाबोध गराउँछन्। सन्तुष्टि बिनाको सफलता अर्थहीन र रित्तो हुन्छ। सफलताको सूत्र के हो त्यो त मलाई थाहा छैन, तर सबैलाई खुसी राख्ने कोसिस गर्नु चाहिँ असफलतापट्टि उन्मुख हुनु हो। बिल कस्बी। सफलताको अर्थ सबैबाट मन पराइरहनु र स्वीकार्नु होइन। केही त्यस्ता मान्छेका समूहहरू छन् जसबाट सराहना पाउन म आफै समेत चाहन्न। निकृष्ट चरित्रकाले गरेको प्रशंसा सुन्नुभन्दा मूर्खहरूबाट आलोचित हुने बरु ठिक हुन्छ। सफलतालाई म सौभाग्यको परिणाम मान्छु। प्रेरणा, आकाङ्क्षा, निराशा र मेहनतको समष्टिगत रूपले नै सफलता ल्याउँछ। सफलता र प्रसन्नता सँगसँगै अगाडि बढ्छन्। आफूले चाहेकै वस्तुलाई पाउन सक्नु सफलता हो। पाएकै वस्तुमा रमाउनु प्रसन्नता हो। भौतिक र मानसिक रूपले अस्तित्वमा रहनु मात्रै सफलता होइन, यो व्यापक रूपमै सोच समेत हो। जीवनलाई गुजार्ने मात्रै होइन, बाँच्नुहोस्। वस्तुलाई छुने मात्र होइन, अनुभव गर्नुहोस्। हेर्ने मात्र होइन, अवलोकन समेत गर्नुहोस्। पढ्ने मात्र होइन, जीवनमै लागू गर्नुहोस्। सुन्ने मात्र होइन, ध्यानपूर्वक सुन्नुहोस्। ध्यानपूर्वक सुन्ने मात्र होइन, ठिक ठम्याउनुहोस्। जोन एच रोडेस। सफलताका बाधक पक्षहरू। सम अब्स्टेकल्स टु सक्सेस। अहम, असफल बन्ने डर वा आत्मसम्मानको कमी, योजनाविहीनता, निर्दिष्ट लक्ष्यहरू नहुनु, अस्थिर परिस्थिति, आलतालले बानी, पारिवारिक जिम्मेवारीका साथै अप्ठ्याराहरू, आर्थिक सुरक्षाका मामिला, एकाग्रताको कमी, दिग्भ्रमित हुनु, पैसाको लोभमा फस्नु, एक्लैले बोझ बोक्ने कोसिस गर्नु, अनावश्यक प्रतिबद्धता, प्रतिबद्धताको कमी, तालिमको मौका नमिल्नु, दृढताको कमी र प्राथमिकतालाई तय गर्न नसक्नु। यस प्रकारका बाधाले सफलताबाट टाढा राख्छन्। जिताउने घर अथवा जिताउने धार, द विनिङ एज। जितको प्रतिस्पर्धामा उत्तमता मात्रैले पनि पुग्दैन, सर्वोत्कृष्टताको लागि कोसिस हुनुपर्छ। उत्तमताकै लागि मात्र कोसिस गर्नु एक प्रकारको मानसिक विकार हो। सर्वोत्कृष्टताका लागि गरिने कोसिस नै प्रगति हो। संसारमा यस्तो कुनै काम छैन जुन अझ बढी मेहनतले सुधार्न नसकियोस्। हामीलाई चाहिएको वस्तु केवल धार मात्रै हो। दौडमा जित्ने घोडाहरू हार्ने घोडाको दाँजोमा 5-10 गुणा तेज हुँदैनन्। तिनीहरू अरूभन्दा 5-10 गुणा चाँडो दौडने पनि होइनन्। जित्ने त्यो घोडाको गति अरूको भन्दा केही मात्रै बढी हुन्छ। यस क्रममा उसले पाउने इनाम भने 5-10 गुणाले नै बढी हुन्छ। के यो उचित छ? उचित अनुचित वास्ता र प्रश्न कसैले उठाएकै पनि पाइँदैन। उठिहालेमा पनि यसले खासै अर्थ राख्दैन। खेलका नियमहरू नै यस्तै हुन्छन्। यी खेलका तरिका हुन्, यस्तै हिसाबले नै खेलिन्छन्। खेल मात्रै के, हाम्रो जीवनमै पनि यस्तै नियम लागू हुन्छन्।
सफल व्यक्तिहरू असफलहरूभन्दा 10औं गुणा तेज हुँदैनन्। उनीहरू असफल व्यक्तिभन्दा केही बढी मात्रै तेज हुन सक्छन्। उनीहरूले पाउने इनाम भने 10 र अझ धेरै गुणाले बढी भइदिन्छ। हामीले कुनै पनि क्षेत्रमा 1000% नै प्रगति गर्नु पर्दैन। हामीले 1000वटा फरक क्षेत्रहरूमा केवल 1%ले मात्रै बढी प्रगति गरे पुग्छ। 1% मात्रैका दरले बढी प्रगति गर्न पनि साँच्चै सजिलो छ। यसका लागि आफूलाई अलिकति तेजिलो र धारिलो बनाउने अभ्यास भने गर्नै पर्छ। अर्थात् धारलाई तेजिलो पार्नेहरूले नै जितलाई सुनिश्चित पार्छन्। सङ्घर्ष, स्ट्रगल। इतिहासले बताउँछ महान विजेताहरू सजिलो मौका मिलेर मात्रै विजयी बनेका होइनन्। विजयी हुनु अघि कयौं बाधा र निराशाको सामना उनीहरूले पनि गरेका थिए। असफलतासँग निरन्तर जुझ्ने सामर्थ्यकै कारणले अन्ततः उनीहरू विजेता बन्न पुगेका हुन्। बीसी फोर्ब्स। जीवनमा आइपर्ने परीक्षाहरूको सामना हामीले कसरी गर्छौँ? यस आधारमा नै पीडा वा खुसीहरू भित्रिन्छन्। सामना कसरी गर्ने यो हामी आफैमा निर्भर हुन्छ। कोसिसबाट नै सफलता मिल्छ। तलको एउटा प्रयोगले पनि त्यही देखाएको छ। जीव विज्ञानका अध्यापकले कक्षामा लार्वाबाट पुतली बन्ने तरिका प्रयोगात्मक रूपमै देखाउने योजना बनाए। उनले बताए, अबको केही घण्टाभित्र पुतलीले खोलबाट बाहिर निस्कने कोसिस गर्नेछ। बाहिर निस्कने उसको कोसिसमा तिमीहरूले कुनै प्रकारको मद्दत नगर्नु। यो निर्देशनपछि छोटो समयका लागि अध्यापक कतै गए। विद्यार्थीहरू लार्भाको परिवर्तनलाई उत्सुक बनी पर्खिँदै थिए। नभन्दै केही क्षणमै लार्भाले खोलभित्र आफ्नो सङ्घर्ष सुरु गर्यो। दर्शक विद्यार्थीहरूमध्ये केहीका लागि यो अवस्था अलिक कारुणिक बन्न पुग्यो। एकजनाले त अध्यापकको चेतावनी विरुद्ध लार्भाको खोललाई ध्वार्र पारेर च्यातिदियो। खोलभित्रको उसले त्यस्तो कुनै मेहनत गर्नै परेन। त्यो जीव सजिलैसँग बाहिर आउन पायो। मद्दत सफल भएकोमा विद्यार्थीहरू निकै खुसी भए। उनीहरूको खुसी भने छिनभर पनि टिक्न पाएन। पुतली मर्यो। फर्केर कक्षामा आएका अध्यापकले पुतलीबारे यथार्थ जानकारी दिए। अवस्था र परिणामको जानकारी दिँदै उनले भने, पुतलीले सङ्घर्ष गर्न पाएन। खोलबाट निस्कने बेलाको सङ्घर्षबाटै पुतलीले आफ्नो पखेटा बलियो पारेर विकसित गर्थ्यो। उसले त्यो मौका पाउनु पर्थ्यो। तिमीहरूले दिएनौ। तिमीहरूको मद्दत नै उसको लागि हानिकारक बन्यो। परिणामस्वरूप ऊ मर्यो। तपाईँ हरेकले आफ्नो जीवनमा यही सिद्धान्त लागू गर्नुहोस्। मूल्यवान र सार्थक वस्तु सङ्घर्ष बिना मिल्दैनन्। बालबालिकाहरूले पनि सङ्घर्ष गर्नुपर्छ। अचेलका बालबालिकाहरूलाई भने यस्ता मौकाबाट वञ्चित गराइन्छ। तिनीहरू आफूले गरेको सङ्घर्षबाट शक्ति र सामर्थ्य सञ्चित गर्छन्। उनीहरूलाई त्यस प्रकारको सञ्चित गर्न आमाबुबाले नै दिँदैनन्। छोराछोरीलाई स्नेह गरेको आत्मरतिमा आमाबुबाले नै उनीहरूको जीवन बर्बाद गर्न पुग्दछन्। बाधाहरूलाई जित्नु, ओभरकमिङ अब्स्ट्याकल्स। बाधा अडचनलाई जितेर अघि बढ्नेहरू कहिल्यै अप्ठ्यारोको सामना नगरेकोहरूभन्दा बढी सुरक्षित हुन्छन्। हामी प्रत्येकका आफ्नै समस्या छन्। तिनीहरूले समय समयमा निराश पार्छन्। निराशाको सामना सबैले गर्नु परे पनि जित्ने स्वभावकाहरू चाहिँ कहिल्यै निराश हुँदैनन्। यस्तो अवस्था केवल दृढताले मात्रै आउँछ। अङ्ग्रेजीमा एउटा उखान छ, शान्त समुद्रमा नाविक कुशल बन्न सक्दैन। सजिलो बन्नु अघि हरेक परिस्थिति कठिन लाग्छन्। हामी आफ्ना समस्याहरूबाट भाग्न सक्दैनौँ। हार्नेहरू मात्रै आफ्नो कोसिस त्यागेर भाग्ने गर्छन्। अधिकांश मान्छे त सफलताको नजिक पुग्ने बेलामै हार मान्छन्। सफलताको शिखर छुन केही कदम मात्रै बाँकी रहँदा कोसिस छोडिदिन्छन्। जितको चिन्ह फुट भरकै दूरीमा हुन्छ। उनीहरू भने खेल त्यागेर हिँड्छन्। यट्स रोस पेरोट। हाउ डु वी मेजर सक्सेस? हामी सफलतालाई कसरी नाप्छौँ? सफलता एक किसिमको अनुभूति हो। पूर्ण शक्ति लगाएर गरेको कामबाट भेटिने लक्ष्यले मिठो एउटा अनुभूति दिन्छ। यही अनुभूतिबाट मिल्ने एक प्रकारको सन्तुष्टिबाट नै सफलताको मापन गरिन्छ। ओहदा र पदबाट सफलतालाई नापिँदैन। त्यहाँसम्म पुग्नलाई हामीले के कति बाधा व्यवधाहरू पार गर्यौँ त्यसबाट नापिन्छ। त्यस्तै अरूका तुलनामा हामीले कसरी सफलता पायौँ यसबाट पनि सफलताको मापन हुँदैन। हामीले आफ्नो क्षमताको तुलनामा त्यो कति गर्न सक्यौँ
त्यसबाट नापिन्छ। सफल मान्छेहरू अरूसँग होइन आफैसँग प्रतिस्पर्धा गर्छन्। उनीहरू आफ्नै रेकर्डलाई अझ जित्दै निरन्तर सुधार गर्न लागि परिरहन्छन्। जीवनमा हामी कति उचाइसम्म पुग्यौं यसबाट पनि सफलता नापिँदैन। प्रयासका क्रममा कति पटक लड्दै फेरि फेरि उठ्यौं। लडेर उठ्ने अझ बढी क्षमतावान बन्ने प्रयासबाट नै सफलताको निर्धारण हुन्छ। एभ्री सक्सेस स्टोरी इज अल्सो अ स्टोरी अफ ग्रेट फेलर। प्रत्येक सफलताका कथा असफलताका पनि कथा हुन्। असफलता भनेकै सफलता भेटिने राजमार्ग हो। तपाईँ सफल हुन चाहनुहुन्छ भने आफ्नो असफलताको दरलाई 2 गुणा गरिदिनुहोस्। टम वाटसन, सिनियर, IBM। इतिहासबाट जानकारी मिल्छ। सफलताको हरेक कथाभित्र असफलताका कथाहरू छिपेका हुन्छन्। पढ्नेहरूले ती असफलताहरूपट्टि त्यति ध्यान पुर्याउँदैनन्, केवल परिणामलाई देख्छन्। यसपछि उसको भाग्यको सराहना गर्छन्। ऊ ठिक समयमा उपयुक्त ठाउँमा थियो। माथिको प्रसङ्गलाई पुष्टि मिल्ने प्रसिद्ध एउटा जीवनी राख्नु यहाँ सान्दर्भिक हुनेछ। यो मान्छेले व्यापार सुरु गर्यो तर 21 वर्षको उमेरमै असफल बन्यो। 22 वर्षको उमेरमा चुनाव हार्यो, फेरि व्यापारतिर लाग्यो। 24 वर्ष पुग्दा पुग्दै पहिलेकै हालतमा पुगेर छोड्यो। 26 वर्षमा हिँड्दै थियो, पत्नी बितिन्। 27 वर्षको हुँदा उसको मानसिक सन्तुलन ठिक रहेन। 34 वर्षको उमेरमा काङ्ग्रेसको उम्मेद्वार बनी लडेको चुनाव पनि हार्यो। 45 वर्षको उमेरमा सिनेटको चुनाव लड्यो, त्यसमा पनि जितेन। 47 वर्षमा उपराष्ट्रपति पदका लागि चुनावमा उठ्यो, यसमा पनि हारै भयो। 49 वर्षमा फेरि सिनेटमा उठ्यो, यसपटक पनि जितेन। आफ्नो 52औं वर्षमा ऊ राष्ट्रपति पदका उम्मेद्वार बन्यो। यसपटक चुनाव जितेर ऊ अमेरिका जस्तो विशाल देशको राष्ट्रपति बनी छाड्यो। त्यो साहसी व्यक्तिको नाम अब्राहम लिङ्कन हो। भन्छन् असफलता नै सफलताको राजमार्ग हो। लिङ्कनलाई तपाईँ असफल मान्छे भन्नुहुन्छ? पटक पटकका हार, तनाव र असफलताले उनी निराश हुन सक्थे। लाज, शर्म र बेइज्जतीको अनुभव गरी शिर निहुर्याएर भाग्न सक्थे। कानुनका मान्छे उनी ओकालतमै फर्केर त्यतै थेग्रिन सक्थे। भाग्नलाई विकल्प सोचेनन् र निरन्तर सङ्घर्षमा डटिरहे। लिङ्कनका लागि हार अनि असफलता केवल घुमाउरा बाटाहरू मात्रै थिए। ती त अभियानका बाटो खर्च र शक्ति सञ्चयका मौकाहरू थिए। रोकिने, भाग्ने र हार मान्नुपर्ने सङ्केतका रूपमा त उनले मनमै लिएनन्। ट्रायोड ट्युबका आविष्कारक ली डे फरेस्टलाई सन् 1913मा जाल साँचीको मुद्दा लाग्यो। उनलाई एटलान्टिक महासागर पारीसम्म आवाज पुर्याउन सक्छु भनी भ्रमित गरेका आरोप थियो। जिल्ला महान्यायाधिवक्ता कार्यालयले मुद्दा मात्रै हालेन, फरेस्टलाई सार्वजनिक रूपमै अपमानित गर्यो। उनको आविष्कार नभएको भए आजको संसार कहाँ भइराख्थ्यो, हामीले सबैले सहजै कल्पना गर्न सक्छौँ। 10 डिसेम्बर 1930 को न्युयोर्क टाइम्सको एउटा प्रसङ्ग लिउँ। त्यस दिनको सम्पादकीयमा राइट दाजुभाइमाथि एकदमै पत्यार नभएको टिप्पणी छापियो। उनीहरू हावाभन्दा गह्रौँ वस्तु एउटा मेसिनलाई हावामा उडाउने कोसिसमा थिए। उनीहरूको त्यस कामलाई पत्रिकाले बहुलट्टीपनको नाम दिएको थियो। सम्पादकीय टिप्पणीको हप्ता दिनमै उनीहरूले किट्टी हकमा आफ्नो यन्त्रलाई उडाएरै देखाइदिए। कर्नेल सान्डर्स 65 वर्षका हुँदा एक प्रकारले टाटै हुन पुगे। उनीसँग पुरानो एउटा कार र $100 चेक बाहेक अरू वस्तु थिएन। कमजोर स्थिति सुधार्न केही त गर्नै पर्छ, सान्डर्सले महसुस गरे। आफ्नी आमाले फ्राइड चिकन बनाउने गरेको तरिकाको उनलाई याद आयो। त्यही बनाएर बेच्दै हिँड्ने योजना मिलाई उनी अर्डर लिन ग्राहक कहाँ पुगे। पहिलो अर्डर पाउनलाई सान्डर्सले पत्याउनै गाह्रो पर्ने मेहनत गरे। एउटा अनुमान छ 1000 भन्दा बढी घरहरूमा उनी पुगेका थिए। उनको ठाउँमा हामी हुन्थ्यौँ भने त्यति मेहनत गरिरहन्थ्यौँ होला। 10, 20, 100 कोसिसपछि त पक्कै निराश भइहाल्थ्यौँ। चित्त बुझाउनलाई पनि भन्थ्यौँ सकिने गरियो, अब त कति गर्ने। युवा उमेरमा कार्टुनिस्ट वाल्ट डिज्ने कामको खोजीमा 10तिर धाएर हिँड्थे। अखबारका कयौं सम्पादकले तिमीमा कुनै प्रतिभा नै छैन भनी हकार्दै फर्काए।
निराशा त आयो होला नि। त्यसको व्यवस्था गरेरै काम खोजिरहे। यस्तैमा एक दिन उनका लागि एउटा मौका मिल्यो। चर्चका एकजना पादरी कार्टुन बनाउन सक्ने चित्रकारको खोजीमा रहेछन्। पादरीले डिस्नेसँग आफ्नो आवश्यकता बताए। उनीहरू बीच कुराकानी मिल्यो। डिस्नेले कार्टुन बनाउने काम पाए। डिस्ने त्यसै चर्च नजिकको छाप्रोमा बसेर कार्टुनकै काम गर्दै थिए। छाप्रो पुरानो हुनाले हुलौहुल मुसाको कुदाकुद र खेल चलिरहन्थ्यो। त्यस्तैमा सानो एउटा मुसाको खेललाई डिस्नेले गम्भीरतापूर्वक हेर्न पुगे। त्यो दृश्यले उनमा नयाँ किसिमको कार्टुन योजनाको प्रेरणा जाग्यो। यही अवस्था र प्रेरणा नै मिकी माउसको सुरुवात थियो। सफल मान्छेहरू विशिष्ट कुनै काम गरौँला भनी कुरेर बस्दैनन्। उनीहरू ससाना कामलाई नै विशिष्ट ढङ्गबाट गर्छन्। एक दिनको घटना हो। कान कम सुन्ने 4 वर्षे बहिरो बालक स्कुलबाट घर आयो। बालकको खल्तीमा उसको शिक्षकले लेखेर राखिदिएको एउटा पत्र थियो। त्यसमा लेखिएको थियो, तपाईको टमी ज्यादै सुस्त र मन्द बुद्धिको छ। उसले कुनै पनि हालतमा पढ्न सक्दैन। त्यसैले स्कुलबाट निकाल्नुहोस्। पत्र पाएपछि आमा स्कुल पुगिन्। मेरो टमी तपाईले भने जस्तो कमजोर छैन। मलाई विश्वास छ जरुर उसले सिक्न सक्छ। तपाई आफूलाई उचित लागेको काम गर्न स्वतन्त्र हुनुहुन्छ। स्कुलले निकाल्छ भने टमीलाई म आफै पढाउने छु। बच्चालाई योग्य बनाउने अभिभारा ती आमा आफैले लिइन्। त्यही टमी पछि गएर थोमस एडिसनको नामले संसारमै महान व्यक्तित्व बन्न पुगे। ती थोमसले स्कुलका औपचारिक शिक्षा केवल 3 महिना मात्रै लिएका थिए। हेनरी फोर्डले निर्माण गरेको पहिलो कारमा रिभर्स गियर राख्नै समेत बिर्सिएका थिए। हामी यस प्रकारका मान्छेलाई असफल मान्न सक्छौं त? प्रशस्त समस्या थिए। समस्या हुँदाहुँदै पनि उनीहरू सफल भए। नकारात्मक सोच राख्नेहरूलाई यस प्रकारका सफलता भाग्यकै कारणले भएको हो भन्ने लाग्छ। सफलताका सबै कथाहरूसँग भयानक असफलताका छेड र प्रसङ्ग जोडिएका हुन्छन्। फरक यति हो, उनीहरू हरेक असफलतापछि अरू हिम्मत लिएर उठे। यसैलाई पछाडि धकेल्ने नभएर अगाडि बढाउने असफलता भनिन्छ। तपाईहरू सिक्नुहुन्छ र नै त अघि बढ्नुहुन्छ। आफ्नै असफलताहरूबाट सिक्नुहोस् अनि निरन्तर अगाडि बढिरहनुहोस्। सन् 1914 मा थोमस एडिसन 67 वर्षका थिए। आय आर्जनको हिसाबले उत्साह बढाइरहेको उनको कारखाना ध्वस्तै हुने गरी आगलागीमा फस्यो। बिमाबाट आउने रकम न्यून थियो र उनी आफू जवान पनि रहेनन्। जीवनभरको मेहनत धुवामा उडेकोमा अवश्य दुखी थिए। मन डर्याउँदै थोमसले भने, यो बर्बादी आफै ठूलो मूल्यको छ। हाम्रा सबै गल्तीहरू यसैमा डढेर गएकोमा भने खुसी मान्नै पर्छ। त्यो ईश्वरलाई हृदयदेखि धन्यवाद भन्छु। उसले हामीलाई बिना गल्तीका योजनाहरू सुरु गरेर लैजान फेरि एउटा मौका दिँदैछ। नभन्दै त्यस बर्बादीको 3 हप्तापछि नै थोमसले फोनोग्राफको आविष्कार गरे। सफल अनि महान सोचका मान्छेहरू विनाशलाई पनि रचनात्मकतामा बदल्छन्। सफल मान्छेको असफलताका अरू केही उदाहरण। थोमस एडिसन बिजुलीको बल्ब बनाउने क्रममा करिब 10,000 पटकसम्म असफल भइरहे। हेनरी फोर्ड 40 वर्षको उमेरमा 54 वर्षको उमेरमा जागिरबाट निकालिनु परेको थियो। युवा अवस्था हुँदासम्म बिथिविनलाई प्रतिभाहीन सङ्गीतकार भनिन्थ्यो। त्यसो भनिएका उनले कयौं उत्कृष्ट सङ्गीत रचना विश्वलाई दिएरै गए। निश्चय नै बाधाहरू हुन्छन् र ती आइ नै रहन्छन्। उपयोग गर्न जानेमा ती बाधाहरू हाम्रा लागि अघि बढ्ने शक्ति बन्न सक्छन्। तिनीहरूले धैर्यको साथै विनम्रताका पाठ पनि सिकाउँछन्। कठिनाइहरू आउँदा साहस र विश्वास बढाइ राखेमा पार मात्रै होइन, फड्कै मार्न सकिन्छ। हार र शिकार हुन होइन, विजयी बन्न सिक्नुहोस्। डर र आशंकाले त दिमागलाई दिग्भ्रमित तुल्याउँछन्। हरेक ठक्करपछि आफैसँग प्रश्न गर्नुहोस्, यसबाट मैले के सिकेँ? सिकेपछि ठक्कर दिने ढुङ्गालाई पनि पल्टाइदिन सक्नुहुन्छ। त्यसैलाई ओछ्याएर हिँड्न मिल्ने सजिलो सिँढी निर्माण गर्न पनि सक्नुहुन्छ। सोच्नुहुन्छ भने हारे भने सोच्नुभयो तपाईँ हार्नुहुन्छ। आँट हिम्मत छैन सोच्नुभयो तपाईँमा आँट हिम्मत हराउँछ। तपाईँ जित्न त चाहनुहुन्छ तर सोचाइमा हरेस खानुहुन्छ। मनले हारिसकेपछि जित कहाँ हुन्छ?
तपाईँ हार सोच्नुहुन्छ, निश्चय नै हारिसक्नुभयो, किनभने दुनियाँभरकै उदाहरणहरू छन्। सफलताको सुरुवात नै मान्छेको इच्छाबाट हुन्छ। जित र हार, सफलता र असफलता, यी साराका सारा अवस्था हाम्रै सोचमा भर पर्छ। पछाडि परे सोच्नुभयो, पछाडि नै पर्नुहुन्छ। उचाइमा उठ्न त पहिला तपाईले आफ्नै सोचलाई माथि उठाउनु पर्छ। सफलता र इनाम जित्नु छ भने तपाईले पहिला आफैप्रति विश्वास गर्नुपर्ने हुन्छ। जीवनको लडाईँ सधैँ शक्तिशालीले मात्रै जित्दैनन्। ढिलो चाँडोको फरक पर्ला, जित भने उसैको हुन्छ जसलाई आफूमाथि बलियो विश्वास हुन्छ। सबैभन्दा ठुलो उपहार, द ग्रेटेस्ट गिफ्ट। संसारका सम्पूर्ण प्राणी मध्ये मान्छे शारीरिक रूपमा सबैभन्दा कमजोर छ। चरा चाहिँ उड्न, चितुवा चाहिँ दौडिन, गोही चाहिँ पौडिन र बाँदर चाहिँ रुख चहार्न उ सक्दैन। चिल्का जस्ता आँखा, वन बिरालोकै जस्ता बलिया पन्जा र दाँत पनि उसका छैनन्। शारीरिक रूपले त मान्छे असहाय र असुरक्षित छ। एउटा सानो किराकै टोकाइले पनि ऊ मर्न सक्छ। विधाता भने दयालु र समझदार छ। उसले ती सबैको बदलामा मान्छेलाई सोच्न सक्ने क्षमता दिएको छ। विधाताले मान्छेलाई दिएको यो सबैभन्दा ठुलो उपहार हो। वातावरणलाई आफ्नो अनुकूल बनाउन मान्छेले मात्रै सक्छ। बाँकी अरू सबै जीव जन्तु वातावरण अनुसार नै आफूलाई ढाल्न बाध्य हुन्छन्। विधाताको यो सबैभन्दा ठुलो उपहारलाई अत्यन्त थोरै मान्छेले मात्र उपयोगमा ल्याउँछन्। अज्ञानता वा व्यवस्थाले महान उपहारकै दुरुपयोग हुनु चाहिँ बडो दुःखको विषय हो। असफल मान्छेहरू पनि दुई प्रकारका हुन्छन्। एक थरी जे गर्छन् त्यस बारेमा कहिल्यै केही सोच्दैनन्। अर्का थरी सोच्छन् तर त्यो भने कहिल्यै गर्दैनन्। सोच्ने क्षमता बिना जीवन गुजार्नु भनेको निशाना बिनाको गोली दाग्नु जस्तै हो। जीवन त्यो क्याफेटेरिया जस्ता हो जहाँ तयारी खानपिनलाई हरेक आफैले अड्कलेर लिनुपर्छ। हामी आफ्नो लागि ट्रे उठाउँछौँ, खाना रोज्छौँ र त्यसको पैसा तिर्छौँ। तपाईँ पैसा तिर्न तयार हुनुहुन्छ भने त्यहाँका जुनसुकै सामान पनि पाउनुहुन्छ। कसैले ल्याइदेला भनी पर्खनुहुन्छ भने तपाईँले त्यहाँ सधैँभरि पर्खनु पर्नेछ। जीवन पनि यस्तै हो। तपाईँ रोज्नुहुन्छ अनि मूल्य तिरेर सफल हुनकै लागि अघि बढ्नुहुन्छ। लाइफ इज फुल अफ चोइसेस एन्ड कम्प्रोमाइजेस। जीवन रोजाइ र सम्झौताले भरिएको छ। भाग्य भनेको संयोगको अवस्था होइन, यो त रोजाइको विषय हो। यसलाई पर्खिएरै बसिराख्नुहुन्न, जति सक्दो चाँडो हासिल गर्नुपर्छ। विलियम जे ब्रायन। माथिको वाक्यको भनाइलाई सरसर्ती पढ्दा विरोधाभास हो कि जस्तो लाग्छ। यदि जीवन रोजाइले पूर्ण छ भने सम्झौताको प्रश्नै कसरी उठ्यो? उठ्नै नपर्ने हो। यहाँनिर गहिरिएर विचार गर्नुपर्छ। सम्झौता पनि त एक प्रकारको रोजाइ नै हो। कसरी हो? यसैमाथि केही विचार विमर्श गरौँ। हाउ इज लाइफ फुल अफ चोइसेस? जीवन कसरी रोजाइले भरिएको छ? हामी आवश्यकता भन्दा बढी खाना खान्छौँ। आफ्नै तौल बढाउने विकल्पलाई रोजिरहेका हुन्छौँ। बढी रक्सी पिउँछौँ। अर्को दिन टाउको दुखाउने व्यवस्था व्यथा रोजिरहेका हुन्छौँ। पिएरै मोटर हाँक्छौँ। दुर्घटनाबाट आफू र अरू समेतलाई खतरा रोजिरहेका हुन्छौँ। अरूप्रति दुर्व्यवहार गर्छौँ। अरूबाट पनि दुर्व्यवहार मिल्ने अवस्था रोजिरहेका हुन्छौँ। जब हामी अरूको व्यवस्था गर्छौँ, अरूबाट पनि व्यवस्थै फर्कने अवस्था रोजिरहेका हुन्छौँ। हरेक रोजाइका परिणामहरू हुन्छन्। हामी कुनै पनि वस्तु र अवस्था रोज्नलाई स्वतन्त्र छौँ। एक पटक रोजिसकेपछि भने त्यही रोजाइले नै हामीलाई नियन्त्रण गर्छ। अरूभन्दा भिन्न बन्ने मौका हामी सबैसँग बराबरै हुन्छ। रोजाइ राम्रै हो, हाम्रै हो। जीवन बनाउने पक्षलाई कुमालेको कामसँग तुलना गर्न सकिन्छ। उसले काँचो माटोलाई आफूले चाहे अनुसारकै भाँडाको आकार दिन सक्छ। त्यस्तै हामी पनि आफ्नो जीवनलाई आफूले चाहेकै आकारमा ढाल्न सक्छौँ। हाउ इज लाइफ फुल अफ कम्प्रोमाइजेस? जीवन कसरी सम्झौताले भरिएको छ? जीवन भनेको केवल रमाइलो मात्रै होइन, दुःख र निराशा समेत हो। कल्पना र सोचाइमा कहिल्यै नआएका घटना अनि व्यवहार पनि जीवनमा आइपर्छन्। कहिलेकाहीँ त सारा परिस्थिति सोचे भन्दा एकदमै विपरीत भइदिन्छन्। असल र भद्र मान्छेसँग पनि खराब घटनाहरू घटित हुन पुग्छन्। कयौँ अवस्थाहरू भने हाम्रो नियन्त्रण बाहिरकै हुन्छन्। हामी मातापिता र जन्मिने परिस्थितिलाई आफूले रोज्न सक्दैनौँ। जन्मजात दोष वा त्यसै बखतको अपाङ्गपन पनि नरोज्नुको विकल्प हुँदैन। भाग्यले नै गरेको खेलबाडका लागि कससँग गुनासो गर्ने?
यदि यस्तै नै भइसकेको छ भने तपाईँ के गर्नुहुन्छ? रुने, कराउने, उचालिने, पछारिने गर्नुहुन्छ कि भाग्यको चुनौतीलाई स्वीकारेर अगाडि बढ्नुहुन्छ? यसलाई तपाईँले नै रोज्नुपर्ने हुन्छ। कुनै सफा दिनमा तालको चारैतिर सयौं डुङ्गा तैरिएका देखिन्छन्। हावा कुनै एक दिशातर्फ बगोस्, डुङ्गाहरू भने फरक फरक गन्तव्यतिर गइरहन्छन्। यो कसरी सम्भव छ? सम्भव छ किनभने ती डुङ्गाहरूमा पाल लगाइएको हुन्छ। कुन दिशापट्टि डुङ्गा लैजानु छ, नाविकले आफ्नो दिशा निश्चित गर्छ। डुङ्गा त्यतै ठेलिने गरी पाललाई मिलाएर उसैले टाँग्छ। यही सिद्धान्त हाम्रो जीवनमा पनि लागू हुन्छ। हामी हावाको दिशा रोज्न पक्कै सक्दैनौँ। आफ्नो पाल कसरी लगाउने त्यो तरिका चुन्न भने अवश्य सक्छौँ। स्वास्थ्य, खुसी र सफलता हरेक मान्छेको जुझ्ने क्षमताको निर्भर पर्छ। हाम्रो जीवनमा के घटना घट्यो त्यो त्यति महत्त्वको विषय मानिँदैन। जे घट्यो त्यसको सामना चाहिँ हामीले कसरी गर्यौं यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। जर्ज एलेन। हामीले सधैँ परिस्थितिहरूलाई रोज्न नसके पनि दृष्टिकोण रोज्न सक्छौँ। विजेताले झैँ व्यवहार गर्ने कि पराजितको झैँ गर्ने, यो हाम्रो रोजाइमा भर पर्छ। भाग्यलाई हाम्रो स्थानले निर्धारण गर्दैन, हाम्रो स्वभावले नै निर्धारण गर्छ। इन्द्रेणी बन्नका लागि वर्षा र घाम दुवैको उपस्थिति आवश्यक हुन्छ। हाम्रो जीवन पनि यसभन्दा भिन्न छैन। यहाँ सुख, दुःख, असल, खराब, उज्यालो, अँध्यारो छ। यी सबैको मिश्रणले जीवन बनेको छ। आइलागेका विपत्तिलाई जब उचित ढङ्गले सम्हाल्छौँ तब हामी अझ बलियो बन्छौँ। जीवनमा घट्ने सबै घटनामाथि हाम्रो नियन्त्रण अवश्य रहँदैन। ती घटनाहरूलाई सामना गर्ने तरिकामाथि भने हाम्रो नियन्त्रण रहन्छ। सेन्ट लुइस विश्व मेला चलिरहँदा रिचर्ड ब्लेसिनाडेलले भारतीय चियाको प्रचार गर्न चाहे। बढी नै गर्मीको ठाउँ भएकाले ग्राहकहरू उनको चियाप्रति आकर्षित भइरहेका थिएनन्। चिसो पेय पदार्थतिर भने मान्छेहरूको घुइँचो नै थियो। आफ्नो उद्देश्यमा सफल बन्नलाई उनले केही त सोच्नै पर्ने अवस्था आयो। ब्लेसिनाडेलले चिनी र बरफको घोलमा चियापत्ती हाले। प्रयोगले नौलो प्रकारको एउटा वस्तुलाई मेलामा थप्यो। ब्लेसिनाडेलले त्यसैलाई चिसो पेयकै रूपमा बिक्री गरे। मान्छेहरूले उनको त्यो पेयलाई निकै मन पराइदिए। यो प्रयोग नै विश्वको चिसो चियाको पहिलो अर्थात् सुरुवात थियो। मान्छे कुनै ओक वृक्षको गेडो होइन जससँग कुनै विकल्प नै नहोस्। त्यो सानो गेडाले ऊ आफू रुख बन्ने कि लोखर्केको आहार बन्ने त्यो निर्णय गर्न सक्दैन। मान्छेसँग भने विकल्पहरू रोज्न र ठम्म्याउन सक्ने क्षमता रहन्छ। हामीले कागतीलाई आँखामा निचोर्यौँ भने खप्न नसकेर चिच्याउँदै दुगुर्नु पर्ला। त्यही कागतीलाई शरबत बनाएर पिएमा पाइने आनन्द कस्तो होला? कहिलेकाहीँ परिस्थितिहरू बिग्रन्छन्। तिनीहरूको सामना क्रुद्ध भएर गर्ने कि जिम्मेवारीपूर्वक, यो हामीमा निर्भर गर्छ। क्वालिटिज द्याट मेक अ पर्सन सक्सेसफुल। व्यक्तिलाई सफल बनाउने गुणहरू। नम्बर 1, इच्छा, डिजायर। सफल हुने प्रेरणा कुनै लक्ष्यलाई पाइ छोड्ने तीव्र इच्छाबाट जन्मिन्छ। नेपोलियन हिलले एकै ठाउँमा त्यो आशयलाई मिल्ने गरी लेखेका छन्। मान्छेको दिमागले जे सोचेर जुन जुन कुरामा विश्वास गर्न सक्छ त्यो वास्तवमै पाउन सक्छ। कुनै एकजना युवकले सुकरातसँग सफलताको रहस्य सोध्यो। सुकरातले त्यो युवकलाई भोलिपल्ट बिहान नदी किनारमा भेट्न बोलाए। अर्को दिनको घटना हो। पर्खिराखेको युवकलाई सुकरातले आफूसँगै पानीमा हिँडाए। पानी उनीहरूको घाँटीसम्म आएपछि सुकरातले एकाएक युवकको टाउको अँठ्याएर डुबाइदिए। आत्तिँदै छटपटाएको युवकले टाउको बाहिर निकाल्न खोज्यो। सुकरात निकै बलिया थिए। अँठ्याएर डुबाइ नै राखे। छिनभरमै युवकको शरीर निलाम्य भयो। उनले युवकलाई छाडिदिए। पानीबाट टाउको निकाल्ने बित्तिकै त्यस युवकले गहिरो सास फेर्यो। सुकरातले सोधे, टाउको डुबेको बेला सबैभन्दा आवश्यक वस्तु केलाई ठान्यौ? युवकले भन्यो, हावा। सुकरातले भने, सफलताको रहस्य यही हो। पानीभित्र हुँदा तिमीले हावाको तीव्र इच्छा राख्यौ। त्यही तीव्र इच्छा सफलताका लागि राख। तिमी अवश्य सफल हुन्छौ। सफलताका लागि यसबाहेक अरू कुनै रहस्य छैन। तीव्र इच्छा हरेक उपलब्धिको प्रस्थान बिन्दु हो। धिपधिपे आगोले तातोपना दिन नसके जस्तै कमजोर इच्छाले पनि महान परिणाम ल्याउँदैन। 2, प्रतिबद्धता, कमिटमेन्ट। सफल हुने कोसिस मात्रै नगर, बरु मूल्यमा आधारित जीवन बाँच्ने प्रयास गर। अल्बर्ट आइन्स्टाइन।
इमान्दारी र बुद्धिमानीको स्तम्भमा प्रतिबद्धता टिकेको हुन्छ। यस भनाइलाई एकजना म्यानेजरले सटिक भाषामा अभिव्यक्त दिएका छन्। पैसा गुमाए तापनि आफ्नो प्रतिबद्धतामा अडिग रहनु इमान्दारी हो। त्यस्तो प्रतिबद्धता नगर्नु चाहिँ बुद्धिमत्ता हो। सफलता र समृद्धि हाम्रा सोच अनि निर्णयका परिणाम हुन्छन्। कस्ता सोचले हाम्रो जीवनलाई प्रभावित पार्छन्, यो हामी आफैले निर्णय गर्नुपर्छ। सफलता संयोगले मिल्दैन, यो त हाम्रो दृष्टिकोणको परिणाम हो। प्लेइङ टु विन रिक्वायर्स कमिटमेन्ट। जित्नका लागि प्रतिबद्धता आवश्यक हुन्छ। जित्नका लागि खेल्नु र नहार्नका लागि खेल्नुमा विशाल अन्तर छ। जित्नकै लागि खेल्छौँ भने हामी उत्साह र प्रतिबद्धताका साथ खेल्छौँ। नहार्नका लागि खेल्छौँ भने हामी असफलता टार्नकै लागि खेलिरहेका हुन्छौँ। हामी सबै जित्नै चाहन्छौँ। जितको पूर्ण तयारीका लागि खट्न भने हामी मध्ये कमै मान्छे मात्र तयार हुन्छौँ। विजेताहरू जित्नका लागि प्रतिबद्ध हुन्छन् र आफूलाई त्यसै अनुरूप ढाल्छन्। जित्नका लागि खेल्नुको पछाडि प्रेरणा हुन्छ। हारबाट बच्नका लागि खेल्नुको पछाडि केवल निराशा रहेको हुन्छ। कुनै पनि व्यक्तिलाई आदर्श परिस्थिति परिआउँछ नै भन्ने हुँदैन। यस्तो धारणा कहिल्यै राख्नु पनि हुन्न। लक्ष्य भेट्न न किनारामा उभिएर हुन्छ न त नदीमा हेलिएर नै हुन्छ। कहिले हावासँगै र कहिले त्यसकै विपरीत पनि आफ्नो डुङ्गालाई खियाउँदै लानुपर्ने हुन्छ। सबैभन्दा राम्रो र सबैभन्दा नराम्रो टिमबीच भिन्नता के हुन्छ? तपाईँ कुनै कोच अथवा खेलाडीलाई सोध्नुहोस्। उनीहरूले भनेछन् खेलाडीहरूको शारीरिक बनोट, प्रतिभा र योग्यतामा खासै भिन्नता हुँदैन। मुख्य फरक नै भावनात्मक स्तरमा हुन्छ। जित्ने टिमसँग समर्पणको भावना हुन्छ र त्यसले अझ बढी कोसिस गराउँछ। त्यस टिममा जित्ने प्रबल इच्छा हुन्छ। विजेताका लागि प्रतिस्पर्धा जति कडा भयो, प्रोत्साहन त्यति नै बढ्छ। प्रेरणा अझ बलियो हुन्छ। कार्यक्षमतामा निखार आउँछ। जित अरू आनन्ददायक बन्छ। नयाँ चुनौतीहरूले उत्कृष्ट सम्भावनाको विकास गर्छन्। अधिकांश खेलाडीले हदैसम्मको आफ्नो प्रतिकूल परिस्थितिमै सर्वश्रेष्ठ प्रदर्शन गरेका उदाहरणहरू पाइन्छन्। ती प्रतिकूल अवस्थामा नै उनीहरूले आफूमा निहित भावनात्मक शक्तिको पूर्ण प्रयोग गर्छन्। जब म थाकेर रोकिन चाहन्छु, मेरो प्रतिद्वन्दी के गर्दै होला, मलाई उसप्रतिको उत्सुकता जागेर आउँछ। जब ऊ सक्रिय भएको पाउँछु, थकाइको वास्तै नगरी आफूलाई सक्रिय बनाउँछु। जब ऊ थाकेर आराम गरिरहेको हुन्छ, म आफूमा अरू बढी क्रियाशीलता थप्छु। ड्यान ग्याबल, ओलम्पिक गोल्ड मेडालिस्ट इन रेस्लिङ। सफलता उपलब्धि पाउनुमा होइन, पाउने क्रिया भावमा हुन्छ। केही मान्छेहरू हारकै डरले कहिल्यै कोसिससम्म पनि गर्दैनन्। तिनीहरू जुन ठाउँमा छन् त्यहीँ बसिराख्न पनि चाहँदैनन्। यसो गर्दा पनि पछि परिन्छ भन्ने अर्को डर पनि उनीहरूले पालेकै हुन्छन्। जुनसुकै अवस्थामा पनि खतरा कायमै हुन्छ। समुद्रमा चल्ने पानी जहाजलाई आँधीको खतरा हुन्छ। आँधीकै डरले बन्दरगाहमै सीमित भएमा ती खियाले नष्ट हुन पुग्छन्। खियाले नष्ट हुनैलाई तिनीहरूको निर्माण भएको पनि त होइन। जित्नका लागि खेल्नु र हारबाट बच्नका लागि खेल्नुमा के फरक हुन्छ? हारबाट बच्न खेल्नेहरूमा सङ्कल्प हुँदैन र जोखिम मोल्ने क्षमताका पनि हुँदैनन्। जित्नका लागि खेल्नेहरू दबावकै बीचमा झन्झन मौलाउँदै मुकाममा पुग्छन्। सफलताको सूत्र के हो? हारबाट बच्न खेल्नेहरूले त्यो थाहा पाएकै हुन्नन्। जित्नका लागि खेल्नेहरूमा दबावले अझ बढी मेहनत गराउँछ। हारबाट बच्नकै लागि खेल्नेहरू चाहिँ दबावमा झन्झन खुम्चिँदै सागोरिन पुग्छन्। जित्ने मन हुँदाहुँदै पनि हार्ने डरले तिनीहरू आफ्नो क्षमताको पूर्णतासम्म पुग्नै सक्दैनन्। जित्ने प्रयत्नतिर केन्द्रित हुनुभन्दा हार्ने डरमै उनीहरूले आफ्नो शक्तिको क्षय गर्न पुग्छन्। हार्नेहरू सुरक्षा चाहन्छन्, जित्नेहरू चाहिँ अवसर खोज्छन्। हार्नेहरू मृत्युभन्दा जीवनसँग बढी डराउँछन्। हार्नु कुनै अपराध होइन, तर कोसिस नै नगर्नु चाहिँ एक प्रकारको अपराध हो। कसैको जीवनको गुणस्तर भनेको उसको सङ्कल्प अथवा प्रतिबद्धता नै हो। कार्यक्षेत्र जुनसुकै रोजेको भए पनि खासै फरक पर्दैन। भिन्से लोम्बार्डी। दृढ निश्चयले प्रतिबद्धतातर्फ उन्मुख गराउँछ। कन्भिक्सन लिड्स टु कमिटमेन्ट। अभिरुचि र दृढ निश्चय बीच निकै भिन्नता छ। अभिरुचिहरूमा सम्झौता गर्न सकिन्छ, तर दृढ निश्चयमा त्यसो हुँदैन। दबाव परेको अवस्थामा अभिरुचिहरू फेरिन सक्छन्। दृढ निश्चय अझै बलवान बन्छ।
यसैले व्यक्तिको सोच सही, फराकिलो, व्यापक र मूल्यवान हुन आवश्यक छ। त्यसले हाम्रो दृढ निश्चयलाई अझ मजबुत र सार्थक पार्छ। त्यही सार्थकताले व्यक्तिलाई प्रतिबद्ध राख्दै सफलतातिर उन्मुख गराउँछ। 3. रेस्पोन्सिबिलिटी, जिम्मेवारी। जिम्मेवारी इच्छा बन्न थाल्यो भने पछि पछि गएर त्यो नै प्रसन्नता बन्न पुग्छ। जर्ज ग्रिटर। चरित्रवान मान्छेहरू जिम्मेवारी स्वीकार गर्छन्। उनीहरू निर्णय लिन्छन् र आफ्नो भाग्यको निर्णय आफै गर्छन्। जिम्मेवारी वहन गर्नुमा जोखिम र जवाबदेही दुवै रहन्छ। यसैले त व्यक्ति कहिलेकाहीँ अप्ठ्यारोमा पनि पर्न सक्छ। अधिकांश मान्छे कुनै प्रकारको जिम्मेवारी नै नलिइकन निष्क्रिय जीवन बिताइरहेका हुन्छन्। यिनीहरू कुनै काम आँटेर गर्ने स्वभावका हुँदैनन्। कोही भुने भइहाल्ने र पाइने आशामा पर्खेरै समय गुजार्छन्। जिम्मेवारी स्वीकार्नु भनेको जाँच परखपछि गरिने एउटा आँट हो। यो मूर्खतापूर्ण कुनै जोखिममा होमिनु होइन, बरु आँट्नु अघि त्यस सम्बन्धी उचित मूल्याङ्कनसहित कारबाहीतर्फ एकहोरिएर बढ्नु समेत हो। जिम्मेवार मान्छेहरू आफूलाई जीवित राख्ने दायित्व अरूकै हो भन्ने कहिले सोच्दैनन्। तपाईँ मित्रव्ययितालाई व्यवस्था गरेर समृद्ध ल्याउन सक्नुहुन्न। बलियालाई कमजोर बनाएर कमजोरहरूलाई बलियो पार्न सक्नुहुन्न। धनीलाई गरिब बनाएर गरिबहरूलाई धनी बनाइदिन सक्नुहुन्न। ऋण काटेको पैसाबाट ढुक्क अनि सुरक्षित महसुस गर्न सक्नुहुन्न। रोजगार दिनेलाई नोक्सान पुर्याएर मजदुर र काम खोज्नेहरूलाई सहयोग गर्न सक्नुहुन्न। मान्छेको स्वतन्त्रता अनि हौसला खोसेर चरित्र र हिम्मत बढाइदिन सक्नुहुन्न। आपसी द्वेष र घृणालाई बढ्न दिएर सुमधुर सम्बन्ध कायम राख्न सक्नुहुन्न। आफ्नो आयभन्दा बढी खर्चिने बानीले समस्याहरूबाट बच्न सक्नुहुन्न। जुन काम आफै गर्न सक्छन् र जुन काम गर्न आवश्यक छ गर्न दिनुहोस्। मान्छेहरूका ती काम एकपटक गरिदिएर स्थायी समाधान दिन सक्नुहुन्न। अब्राहम लिङ्कन। हिमाल चढ्दै वा युद्ध गर्दै हुनुहुन्छ भने एउटा गल्तीले ज्यान जान सक्छ। यहाँ हामीले गर्ने कुनै गल्ती भन्दा पनि त्यस गल्तीप्रतिको प्रतिक्रिया महत्त्वपूर्ण हुन जान्छ। जिम्मेवार मान्छेहरू गल्ती स्वीकार गर्छन् र त्यसबाट पाठ पनि सिक्छन्। कतिपय मान्छेहरू कहिले अनि केही पनि सिक्दैनन्। हाम्रा गल्तीका बारेमा हामी 3वटा विकल्पहरू अघि सार्न सक्छौँ। 1. बेवास्ता गर्न, 2. अस्वीकार गर्न र 3. स्वीकार गरेर सिक्न र फेरि नदोहोर्याउन। यी मध्येका तेस्रो विकल्पमा हिँड्न साहसको जरुरत हुन्छ। यो जति जोखिमपूर्ण छ त्यति नै फाइदाजनक पनि छ। सजिलो नहुनाले पनि हामी त्यसलाई पछ्याउन निकै कठिनाइ महसुस गर्छौँ। बरु यस विपरीत हामी मध्येका धेरैले आफ्ना कमी कमजोरीहरूलाई ढाकछोप गर्छौँ। नियन्त्रण गर्नुको सट्टा अझ तिनैलाई हामी जीवनको केन्द्रबिन्दु बनाएर बस्छौँ। यति चाहिँ बुझ्नै पर्छ, परिस्थितिहरू जब बिग्रन्छन् तब नकारात्मक मान्छेहरू एकअर्काबीच आरोप प्रत्यारोपमा उत्रिन्छन्। हामी कुन कित्तामा पर्छौँ आफ्नो मूल्याङ्कनले खोतल्न जरुरी छ। सेवानिवृत्त हुँदैका अध्यक्षलाई संस्थाले विदाई भोजका आयोजना गर्यो। यति बेला जानेले आउनेलाई अनुभव र परिस्थितिबारे जानकारी दिनु स्वाभाविक मानिन्छ। कार्यक्रमको अन्त्यमा निवृत्तवालाले बहालवाला अध्यक्षलाई 1 र 2 लेखिएको खाम दिए। यसपछि भने खाममा साह्रै अप्ठ्यारो परेको अवस्थामा 1 लेखिएको खाम खोल्नुहोला, त्यस्तै अर्को अप्ठ्यारोमा 2 खोलेर सहयोग लिनुहोला। केही समयपछि साँच्चै एउटा भयानकै समस्या आइदियो। वर्तमान अध्यक्षले समाधानको ठुलै आश लिएर 1 नम्बरको खाम खोले। त्यसमा लेखिएको थियो, दोष जति सबै अघिल्लो अध्यक्षमाथि थोपरिदिनु। समय त्यति धेरै बित्नै पाएको थिएन, फेरि अर्को अप्ठ्यारो आइदियो। उनले 2 नम्बरको खाम पनि खोलेर हेरे। यो चाहिँमा लेखिएको थियो, अब आउने अध्यक्षका लागि 2टा खाम तयार गर्नु। 4. हार्डवर्क, कडा मेहनत। भाग्य यसका बारेमा म अनभिज्ञ छु। मैले भाग्यमाथि विश्वास र भरोसा कहिल्यै पनि गरिनँ। भाग्यमा विश्वास राखेर यसैमा निर्भर हुनेहरूसँग मलाई डर पनि लाग्छ। मेरा लागि भाग्य भनेको कडा मेहनत अनि अवसरलाई चिन्नु बाहेक अरू होइन। लुकिल बल। सफलता संयोगबाटै भेटिहाल्ने वस्तु होइन। यसका लागि तयारी र त्यसै अनुसारको चरित्र हुन आवश्यक छ। हरेक मान्छे सफल हुन अथवा जित्नै चाहन्छ। त्यसका लागि आवश्यक मेहनत र समय लगानी भने अधिकांशले गर्दैनन्। मेहनतले त्याग र
आत्मअनुशासन खोज्छ। कडा मेहनतको विकल्प अर्को छँदा पनि छैन। हेनरी फोर्ड भन्छन्, तिमी जति बढी मेहनत गर्छौ त्यति नै भाग्यमानी बन्छौ। यो संसार कामको चाहना राख्नेहरूबाटै भरिएको छ। यसमध्येका केहीले साँच्चै कामै गर्ने चाहना लिन्छन्, कयौँ भने अरूले नै काम गरून् यो मनसाय राखिराख्ने हुन्छन्। म आधा दिन काम गर्न चाहन्छु, अघिल्लो 12 घण्टा होस् कि पछिल्लो, त्यसको वास्ता चाहिँ मलाई हुँदैन। क्यामोन्स विल्सन, CEO अफ होलिडे इन। शब्दकोशसँग टाँसिएरै बसे पनि नपढ्ने हो भने हिज्जे कहिल्यै सिकिँदैन। त्यस्तै कडा मेहनत बिना कुनै पनि मान्छेले आफूमा क्षमता बढाउनै सक्दैन। कतिपय पेसाका दक्ष मान्छेहरूले आफ्नो काम सजिलोसँग गरिरहेका देख्छौँ। त्यो निपुणता उनीहरूले लगाएको समय र मेहनतकै प्रतिफल अर्थात् परिणाम हो। कामलाई कुशलतापूर्वक सम्पन्न गर्न मैले कति कडा मेहनत गरेको हुन्छु त्यो थाहा भइदिए सम्भवतः मान्छेहरू मेरो सिर्जनामा अचम्मित पक्कै पर्ने थिएनन्। माइकल एन्जेलो। जीवनभरको काममा कुनै एउटा मान्छेले औसतमा क्षमताको 25% बाहेक खर्च गर्दैन। 50% खर्चिन सक्ने कुनै पनि व्यक्तित्वलाई संसारले सम्मानको सलाम गर्छ। क्षमताको सम्पूर्ण प्रतिशत खर्चिन सक्ने महान सामर्थ्यवानहरू चाहिँ शिरमाथि बस्ने अमर पात्र बन्न पुग्छन्। एन्ड्रयू कार्नेगी। सफल मान्छेहरू थोरै काम र छिटो छुटकारा खोज्दैनन्, बरु धेरै होस् लामो समयसम्म खट्न पाइने अपेक्षा राखेर काममा जुट्छन्। सर्वोत्कृष्ट सङ्गीतकारहरू प्रतिदिन घण्टौँ घण्टा रियाज गरिरहन्छन्। विजयहरूका लागि विजय खासै ठुलो विषय लाग्दैन। यसैका लागि त उनीहरूले लामो र कडा मेहनत गरेका हुन्छन्। आविष्कारका अनेकौं वस्तु हिजो कसैका कडा मेहनतकै प्रतिफलहरू हुन्। कतिपय काम देखिन्छन्, नदेखिने कामहरू पनि त प्रशस्तै हुन्छन्। देखियोस् अथवा नदेखियोस् दुवै थरी महान कामहरू समान रूपले महत्त्वपूर्ण हुन्छन्। आफ्ना कुनै पनि काममा गर्व गर्नुहोस्। अरूको मेहनतको प्रतिफल हेरेर मूल्याङ्कनको मौका मिल्दा इज्जतपूर्वक प्रशंसा गर्न समेत नझुल्नुहोस्। काम गरेको बेला पुरै ध्यान त्यसैमा केन्द्रित गर्नुहोस्। कामले सुन्दरतासँगै पूर्णता पाउँछ। तपाईले आत्मसन्तुष्टि पाउनुहुनेछ। कहिलेकाहीँ अरूले पनि प्रशंसा गर्नेछन्। यसलाई केवल सौभाग्य मात्रै मान्नुहोस्। वास्तविक आनन्द र सन्तुष्टि सुन्दर कामले तपाईँ आफै भित्र जागृत गरिसकेको हुन्छ। कतिपय मान्छेहरू जागिर पाउन साथ कामै गर्न छोडिदिन्छन्। आँकडाहरूले सधैँजसो बेरोजगारीको सङ्ख्या प्रतिदिन बढिरहेको देखाएका छन्। अर्कातिर मेहनती, योग्य र खटेर काम गर्ने मान्छे पाउन एकदमै कठिन छ। विश्राम र निकम्मापन यी दुई बीचको फरक नबुझेका मान्छेहरू पनि प्रशस्त भेटिन्छन्। निकम्मापनमा समय बिताउनु भनेको समयको अपमान र बर्बादी हो। विश्रामको मौका त मेहनतपछि मात्र मिल्छ, यो शारीरिक आवश्यकता समेत हो। विश्रामले थकाइ मर्छ, शरीरमा नयाँ शक्ति सञ्चारित भएको अनुभव हुन्छ। निकम्मापनमा बिताएको समयले भने हामीमा भइरहेको शक्ति समेतलाई खोसेर छोडिदिन्छ। आलटाल गर्नु पनि निकम्मापनमै समयलाई बर्बाद पार्नु हो भन्ने बुझ्नुपर्छ। सर्वोत्कृष्टता भाग्यबाट पाइने वस्तु होइन, कडा मेहनत र अभ्यासको परिणामबाट मात्रै सर्वोत्कृष्टता पाउन सकिन्छ। मेहनत र अभ्यासबाट जुनसुकै काम पनि सरल अनि व्यवस्थित हुन पुग्छ। त्यसपछि अझ ठिक ढङ्गबाट त्यो काम पार लागिदिन्छ। सार्थक कामकै लागि कडा मेहनतको मौका हामीले पाएका छौँ। यही नै जीवनले हामीलाई दिएको सबैभन्दा महान पुरस्कार हो। थियोडोर रोजवेल्ट। कडा मेहनत आफैमा कामको सुरुवातसँगै आश लाग्दो अन्त्यसम्म हो। मान्छे जति कडा मेहनत गर्छ त्यति नै ऊ आफ्नो बेस महसुस गर्छ। ऊ जति बेस महसुस गर्छ त्यति नै कडा मेहनतले काम पनि गर्छ। अत्यन्त राम्रा उच्च खाले विचार र चिन्तन पनि लागू नगरिएसम्म असरदार बन्दैनन्। इच्छा शक्ति र कडा मेहनत बिनाको असामान्य प्रतिभा पनि व्यर्थ भइदिन्छ। प्रकृतिबाट हामीले सिक्नुपर्ने असङ्ख्य विषयवस्तुहरू छन्। हाँसले पानीभित्र हुँदा निरन्तर खुट्टा चलाएर खियाउने काम गरि नै रहन्छ। पाखाबाट हेर्दा चाहिँ ऊ एकदमै चुपचाप र शान्त भए झैँ लाग्छ। महान भायोलिन वादक फ्रिट्ज क्रिस्चरले एक पटक आफ्नो एकल कार्यक्रम प्रस्तुत गरे। कार्यक्रम सकिनासाथ एकजना मान्छे खुरुखुरु मञ्चमै चढ्यो। उसले भन्यो, भायोलिन अति सुन्दर ढङ्गले बजाउनु भो,
तपाईले झैँ बजाउने रहर ममा पनि जागेर आएको छ। यसरी बजाउन जानेमा त म आफ्नो पुरा जीवन यसैमा लगाइदिन सक्छु। क्रिसलरले भने, मैले त लगाइ नै सके। सफलतालाई स्वाट्ट तानेर अगाडिपट्टि राखिदिने जादुको छडी आजसम्म भेटिएको छैन। सफलतालाई त मेहनत गर्नेहरूले नै पाउँछन्, हेर्नेले होइन। बग्गी तान्ने घोडाले लात्ती हान्न सक्दैन र लात्ती चलाउनेले चाहिँ बग्गी तान्दैन। हामी पनि लात्ती हान्न छोडेर जीवन रूपी बग्गी तान्न सुरु गरौँ। प्रकृतिले चराचुरुङ्गीलाई चारोको बन्दोबस्त गरिदिए पनि गुडमै लगेर राखिदिँदैन। पेट भर्न उनीहरू आफैले कडा मेहनत गर्नुपर्ने हुन्छ। प्याराडाइज लस्ट लेख्नका लागि मिल्टन हरेक बिहान 4 बजे उठ्ने गर्थे। नोहा वेब्स्टरलाई वेब्स्टर डिक्सनरी तयार पार्न 36 वर्ष लागेको थियो। ससाना उपलब्धिकै लागि पनि कडा मेहनत आवश्यक हुन्छ। सानोभन्दा सानो उपलब्धि पनि ठुल्ठुला गफभन्दा महत्त्व र अर्थपूर्ण हुने गर्छ। 5. चरित्र क्यारेक्टर। नैतिक मूल्य, मान्यता, आस्था र व्यक्तित्व समेतको सम्मिश्रणबाट नै व्यक्तिको चरित्र निर्माण हुन्छ। यो हाम्रो व्यवहार हो र त्यही नै काममा प्रतिबिम्बित भइदिन्छ। मूल्यवान रत्नभन्दा पनि बढी जतनसँग चरित्रलाई जोगाउने हाम्रो प्रयत्न हुनुपर्छ। चरित्र बिना सफलता र विजय कसैले पाएन, फेरि पनि पाउने सम्भावना छैन। जर्ज वाशिङटन भन्छन्, इमान्दार मान्छेको चरित्रलाई म सबै उपाधिहरूभन्दा मूल्यवान ठान्छु। त्यही शारीरिक सद्गुण कायम राख्ने दृढतामा म आफूलाई प्रतिबद्ध बनाइराख्न सक्नेछु। यो विश्वास मैले आफूमाथि गरेको छु। इतिहासले आफ्ना गतिशीलता केवल चुनाव र मान्छेहरूका आम धारणाबाट मात्रै लिने गर्दैन। यसले अझै बढी गतिशीलता त नेताहरूका चरित्रबाटै पोलिन्छ। इमान्दारीमा हिँड्न कुनै त्यस्तो बनिबनाउ उज्यालो क्षेत्र नमिल्न पनि सक्छ। सफलताको बाटामा कयौं बाधा, अप्ठ्यारा र खतराहरू भइराख्छन्। ती सबैको सामना गर्न चरित्र र कडा मेहनतको जरुरत हुन्छ। आलोचकहरूबाट निरुत्साहित नहुन पनि त चरित्रकै आवश्यकता पर्छ। प्राय मान्छेहरू सफलतालाई त मन पराउँछन्, तर सफल मान्छेलाई भने मन पराउँदैनन्। यस्तो किन हुन्छ? किनभने यो मानव स्वभाव हो। औसतभन्दा माथि उठेको व्यक्तिलाई वरिपरिकाहरूले सहजसँग पचाउन नसक्ने पनि हुन्छन्। त्यसैले कयौं मान्छेहरू उसको खुट्टा तान्ने मौका कुरेरै समेत बस्छन्। कुनै मान्छे शिखरमा देखिँदा ऊ संयोगले नै त्यहाँ पुग्यो होला भन्ने ठानिन्छ। यथार्थमा संयोग र काकतालीले गर्दा ऊ त्यहाँ पुगेको हुँदैन। त्यहाँ पुग्ने क्रममा उसले कयौं अप्ठ्याराहरूको सामना गरिसकेको हुन्छ। अनेक कष्टहरू सहँदै विकट उकालो उक्लिएर त्यहाँ पुगेको हुन्छ। यो बुझ्नेहरू थोरै हुन्छन् र ती बुद्धिमानहरू अरूप्रति इच्छा पनि राख्दैनन्। हाम्रो जीवन र व्यवहार यसभन्दा खासै भिन्न हुँदैन। जुनसुकै पेसा र व्यवसाय अपनाउँदा पनि नकारात्मक स्वभावका मान्छेहरू भेटिराख्छन्। तिनीहरू मध्येका प्रायजसोले सफल मान्छेको डाहा र ईर्ष्या गर्ने आनीबानी देखाउँछन्। हरेक घुम्ती, मोड र मुकामहरूमा आलोचना गर्ने पनि उत्तिकै भेटिन्छन्। यी खाले मान्छे आफू चाहिँ खासै काम गर्दैनन्। काममा लागेकाहरूलाई हस्तक्षेप गर्न भने उद्यम भइराख्छन्। उनीहरूसँग कसैले कुनै प्रकारको सल्लाह माग्नु पर्दैन। यसो गरे र त्यसो गर, त्यो ठिक र यो ठिक भनी आदेशात्मक सिकाइ गर्नुलाई आफ्नो कामै सम्झन्छन्। यी न त दायित्व बोकेका नेता हुन्, न त यी गर्नेवाला नै हुन्। यी बकबके आलोचक हुन्। यस्तासँग सतर्क भइराख्नुपर्छ। हाम्रा लक्ष्य तिनीहरूबाट नबिथोलिउन्, नबिर्सने गरी सम्झनुपर्छ। औसत अथवा सामान्य मान्छेहरू आलोचनाबाट बच्न सुरक्षित बाटो खोज्छन्। यो भनेको हिम्मतका काम नगर्नु, नबोल्नु र केही बन्दै नबन्नु हो। यसैले त उनीहरू सधैँ सामान्य मात्रै बनिराख्छन्। उपलब्धि र उन्नति बढ्दै जाँदा आलोचित हुने खतरा पनि त्यत्तिकै बढिराख्छ। आलोचित हुने डरले लक्ष्य र प्रगतिलाई निष्क्रिय पार्न खोज्नु बुद्धिमानी हुँदैन। आलोचक त्यो हो जसलाई हरेक वस्तुको मोल चाहिँ थाहा हुन्छ, तर ती कुनैको पनि महत्त्व उसले बुझेकै हुँदैन। ओस्कार वाइल्ड। कुनै पनि मान्छे आलोचित हुन चाहँदैन, तर इमान्दारीपूर्वक गरिएको आलोचनाबाट नै हामी सिक्न र विकसित हुन सक्छौँ। आलोचकहरूको आलोचनाबाट निरुत्साहित नहुन चरित्रको आवश्यकता हुन्छ। त्यस्तै आलोचकहरूको आलोचना ध्यानपूर्वक सुन्न पनि चरित्रकै आवश्यकता पर्छ। ईर्ष्याबाट प्रेरित आलोचना र स्वच्छ आलोचना बीचको भेद छुट्याउन सक्नु आफैमा महत्त्वपूर्ण हुन्छ। सफल अर्थात् चरित्रवान मान्छेहरूसँग नै यो खुबी हुन्छ।
यो क्षमताको एउटा पक्ष आलोचकको आशय ठिकसँग बुझ्नु हो। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको आफैले आफूलाई बुझ्नु हो। सफल मान्छेले आफू को हुँ, के हुँ, के लाएर ठिकसँग बुझ्छ। आफूप्रति गरिएको कुन चाहिँ आलोचना उचित हो त्यो पनि ठम्म्याउँछ। अरू मान्छेहरू जस्तै सफल मान्छे पनि त आफ्नो आलोचना मन पराउँदैनन्, तर आलोचना सत्य लागेमा उनीहरू त्यसलाई शान्त र संयमित भएर सुन्छन्। आफूलाई सुधार्नकै लागि उनीहरू राय सल्लाह र सुझाव समेत माग्छन्। यथार्थमा सफल मान्छेहरू भर गर्न सकिने आफन्तबाट आफ्नो आलोचना भइदियोस् भन्ने चाहन्छन्। उनीहरू सोध्छन्, मैले के कस्तो गरिरहेको देख्नु भएको छ, मैले आफूलाई सुधार्न के गर्नु पर्ला। क्यारेक्टर इज अ कम्बिनेसन। चरित्र गुणहरूको संयोजन हो। असल खाले अनेकौं गुणहरूको मिश्रणबाटै मात्र चरित्रको निर्माण हुन्छ। यसका निम्ति इमान्दारी, निस्वार्थीपन, दृढ वचनको पक्का साहसी र मर्यादित जीवन पद्धतिको बचाइ हुनुपर्छ। अरूको भावनाको कदरका साथै इज्जत गर्ने स्वभाव जस्ता गुणहरू समेतको संयोजन भइदिनुपर्छ। यी गुणहरूको मिश्रणबाट नै असल व्यक्ति र व्यक्तित्वको चरित्र निर्माण हुन पुग्छ। चरित्र सहितको सुन्दर व्यक्तित्व कस्तो हुन्छ? ऊ आफैमा एउटा वर्ग हो। ऊ आत्मसंयमी र शान्त भावको हुन्छ। ऊ सन्तुलित हुन्छ। ऊ अहङ्कार रहित, आत्मविश्वासी र दृढ हुन्छ। ऊ चिन्तनशील हुन्छ। ऊ बहाना बनाउँदैन। ऊ शिष्ट र व्यवहारनिष्ठ हुन्छ। ऊ पुराना गल्तीहरूबाट सिक्छ। ऊ सम्पत्ति र कुलीनताको वास्ता गर्दैन। ऊ अरूलाई बर्बाद पारी आफू बर्बाद हुँदैन। ऊ देखावटीपन होइन, वास्तविकता अँगाल्छ। ऊ उच्च वर्गसँग घुलमिल हुन सक्छ। ऊ सर्वसाधारण भन्दा भिन्न देखिन पनि खोज्दैन। ऊ बोलीमा भद्र र हेराइमा सौम्यपनको हुन्छ। ऊ स्वच्छ र पवित्र किसिमले मुस्कुराउँछ। ऊ अत्याचार विरुद्ध उभिने स्वाभिमानी राख्छ। ऊ आफू पनि अरूसँग सहज र सजिलो बन्छ। ऊ आफ्ना क्षमतालाई विजयी धारपट्टि लगाउँछ। ऊ अद्भुत कामहरू गर्छ। ऊ चमत्कारपूर्ण उपलब्धिहरू हासिल गर्छ। ऊ सजिलै चिनिन्छ, चिनाउन चाहिँ गाह्रो पर्छ। ऊ जिम्मेवारी स्वीकार्छ। ऊ विनम्र हुन्छ। ऊ हारजितका दुवै स्थितिमा प्रसन्न रहन्छ। ऊ भाग्य र प्रसिद्धिको पछाडि दगुर्दैन। ऊ कुनै एउटा खेमा पछ्याएर हिँड्दैन। ऊ स्थिर हुन्छ। ऊ चाप्लुसी गर्दैन, यो मन पराउँदैन। ऊ उत्कृष्ट भइकन घमण्ड रहित हुन्छ। ऊ ज्ञानवान र आत्मअनुशासित हुन्छ। ऊ आत्मसन्तुष्टि लिएर जिउँछ। ऊ जितमा दयावान र हारमा संयमित बन्छ। महान उपलब्धिका क्षणपछि प्राय जसोले लापरवाही गरी बाटो छोड्छन्। स्वभावैले मान्छेमा यो प्रकारको कमी कमजोरी देखिने गरेको छ। सफल बन्नुसँगै तपाईमा संयम र सन्तुलन कायम हुन आवश्यक छ। त्यसका लागि तपाईँ आफूले प्रतिबद्ध भई आत्मअनुशासनलाई अझ दृढ बनाउनुपर्छ। सफलता पाउन भन्दा यसलाई जोगाउन अरू कठिन हुन्छ। अधिकांश मान्छेहरू सफल हुन सक्छन्, त्यही रूपमा कायम भइराख्न भने सक्दैनन्। यसर्थ क्षमता र चरित्र सँगसँगै अगाडि बढ्छन्। क्षमताले तपाईँलाई सफलता दिन्छ भने चरित्रले त्यो सफलतालाई कायम राख्छ। प्राय हामी आफै आफ्नो खोजी गर्दैनौँ। हामी जस्तो बन्न चाहन्छौँ त्यस्तै ढङ्गमा आफूलाई निर्माण गर्छौँ। चरित्रको निर्माणको क्रम शैशव कालबाट सुरु भएर जीवनभर अर्थात् मृत्यु पर्यन्त चलिरहन्छ। चरित्रलाई सफलताको कुनै आवश्यकता हुँदैन। चरित्र आफैमा सफलता हो। जसरी बगैँचालाई हुर्काएर जोगाउन माली निरन्तर खट्छ, काटछाट र सरसफाइ गरिरहन्छ, त्यस्तै हामीले पनि आफ्ना कमी कमजोरी हटाउँदै चरित्र रूपी बिरुवालाई हुर्काउन खट्न आवश्यक हुन्छ। एडभर्सिटी बिल्ड्स एन्ड रिबिल्ड्स क्यारेक्टर। कठिनाइले चरित्रलाई चम्काउँछ। कठिन अथवा विपरीत परिस्थितिमा केही मान्छेले नयाँ रेकर्ड बनाउँछन्। कतिपय मान्छे भने आफै हार खाएर किनारा लाग्छन्। जोन एफ केनेडीले भनेका छन्, अप्ठ्यारोमै चरित्रको पहिचान हुन्छ। जब परिस्थितिहरू ठिकसँग अघि बढ्दैनन् त्यतिखेर कुनै मान्छेले कस्तो व्यवहार गर्छ त्यो नै उसको चरित्रको पहिचान हो। व्यवहार ठिकठाक चलिरहँदा मान्छेलाई प्रसन्न, दयावान र शालीन भइराख्न सजिलो हुन्छ। अवस्थाहरू प्रतिकूल हुन पुग्दा चाहिँ त्यही मान्छे ठुलो दबावमा पर्न पुग्छ। कतिपय अरू मान्छेहरू चाहिँ उसले पनि ठिकसँग सोच्न विचार गर्न सक्दैन। ऊ आफै र वरपरका मान्छेहरूसँग झर्को पर्को देखाउन थाल्छ। यस विपरीत थोरै मान्छेहरू भने आफैलाई खोतलेर स्पष्ट बन्न पुग्छन्।
उनीहरू अरूसँग मर्यादित र स्वाभाविक व्यवहार देखाउने सामर्थ्य राख्छन्। कठिनाइका बेला संयमित हुन सक्ने व्यक्तिले नै आफ्नो चरित्रलाई चम्किलो पार्छ। रुसी एउटा भनाइ छ, हथौडाको चोटले काँच चकनाचुर हुन्छ, इस्पात भने अझ सुदृढ बन्छ। इस्पातको स्तर निर्धारण त्यसमा रहेको कार्बनबाटै गरिए चाहिँ मान्छेको स्तर चाहिँ चरित्रबाट छुट्टिन्छ। 6 नम्बरमा छ हाम्रो पोजिटिभ बिलिभिङ, सकारात्मक विश्वास। सकारात्मक सोच र सकारात्मक विश्वासमा के भिन्नता छ? यदि तपाईले आफ्नो सोचलाई ध्यानपूर्वक सुन्नु भएमा कस्तो लाग्छ? ती सकारात्मक छन् कि नकारात्मक? तपाईले आफ्नो दिमागलाई सफल वा असफल कुन पक्षमा सक्रिय पार्दै हुनुहुन्छ? सोच्ने तरिकाले तपाईको काम गराइमा गहिरो प्रभाव परिरहन्छ। सकारात्मक दृष्टिकोण अँगालेर त्यसैबाट प्रेरित हुने रोजाइ हामीले प्रतिदिन लिन सक्छौँ। सकारात्मक जीवन जिउन सजिलो छैन, त्यस्तै नकारात्मक बचाइ झन गाह्रो छ। रोज्न पाएमा म त सकारात्मक जीवन नै रोज्छु। सकारात्मक सोचले हामीलाई हाम्रो क्षमताको उपयोग पूर्ण रूपले गर्न सघाउँछ। सकारात्मक सोच भन्दा सकारात्मक विश्वास अरू बढी महत्त्वको हुन्छ। सकारात्मक सोचले परिणाममै पुर्याउँछ भनेर आश्वस्त बन्नु नै सकारात्मक विश्वास हो। सकारात्मक विश्वास आत्मविश्वासयुक्त दृष्टिकोण हो जुन पूर्ण तयारीको परिणाममा रूपमा आउँछ। प्रयास बिनाको सकारात्मक दृष्टिकोण भने केवल मिठो सपना मात्रै हो। तल दिएको उदाहरणले सकारात्मक विश्वासलाई प्रस्ट्याउन खोजेको छ। निकै वर्ष अघि लकहिड कम्पनीले L1011 ट्राइस्टर नामको जेट विमानको निर्माण गरे। विमानको सुरक्षा प्रणाली सहित शक्तिको परीक्षण गरी बजारलाई आश्वस्त पार्नु आवश्यक थियो। $1.5 बिलियन खर्च गरी 18 महिनासम्म अत्यन्त कठोर परीक्षणहरू भए। परीक्षणमा हाइड्रोलिक ज्याक, इलेक्ट्रोनिक सेन्टर र कम्प्युटर समेतको मद्दत लिएको थियो। विमानले कुनै गडबडी बिना नै 36,000 उडानहरू पुरा गर्यो। यो सङ्ख्या हवाई कम्पनीहरूका लागि सामान्यतः 100 वर्षको उडान सरह हो। अन्त्यमा हजारौं परीक्षणपछि बल्ल त्यस विमानलाई व्यावसायिक उडानको अनुमति मिल्यो। लकहिड कम्पनीले यस विमानमाथि सकारात्मक विश्वास गर्नुमा के कुनै कारण छ? अवश्य छ। यसको निर्माणमा लगाइएको कडा मेहनत र परीक्षण आफै प्रमाणहरू हुन्। हरेक दृष्टिकोण यो विमान उडानका लागि सुरक्षित छ। लकहिड कम्पनीले व्यावहारिक रूपमै उच्च खाले पुष्टि समेत गरेर देखाइदिनु विश्वासको बलियो आधार हो। 7. गिभ मोर देन यु गेट, आफूले पाउने भन्दा बढी दिनुहोस्। आजको जमानामा सफलता पाउन सजिलो छ। जीवनमा अलि अघि बढ्ने चाहना राख्नुहुन्छ भने चाहिँ थप दूरी तय गर्नुहोस्। त्यो थप दूरीमा कुनै प्रतिस्पर्धा हुँदैन। जति पाउनुहुन्छ त्योभन्दा अलिकति बढी काम गर्न के तपाईँ इच्छुक हुनुहुन्छ? तपाईँ नै भन्नुहोस्। यस्ता कति मान्छे भेट्नु भएको छ जो आफूले पाउने भन्दा केही बढी नै काम गरिदिउँ भन्ने इच्छा राख्छन्। ज्यादै मुस्किलले 2-4 जना भेट्नुहोला। बढी खोज्नु त अव्यावहारिक नै हुन जान्छ। प्राय जसो मान्छेहरू कामबाट जति भुक्तानी पाउँछन् त्यसको बेजो बराबर पनि गर्दैनन्। अर्को समूहका मान्छेहरू त्यति मात्रै गर्छन् जतिले काम चल्छ। केवल जागिर बचाउनकै लागि उनीहरू आफ्नो कोटा पूरा गर्छन्। एउटा सानो समूह मात्रैले आफूलाई भुक्तान भए भन्दा केही बढी नै काम दिन चाहन्छ। यो समूहका उनीहरू किन यसो गर्छन्? आफूले भुक्तानी पाए भन्दा बढी काम गर्नुका फाइदा छन्। तपाईँ आफूलाई अझ बढी महत्त्वपूर्ण बनाउनुहुन्छ। तपाईँको आत्मविश्वास बढाउँछ। तपाईँ नेताको रूपमा स्वीकार्न थाल्नुहुन्छ। तपाईँमाथि अरूको भरोसा बढ्छ। वरिष्ठहरूले तपाईँको इज्जत गर्न थाल्छन्। मातहत र उपल्ला दुवै तपाईँप्रति भरपर्दा बन्छन्। आपसी सहयोग बढ्छ। समष्टिमा तपाईँले गर्व र सन्तुष्टि पाउनुहुन्छ। अरूभन्दा केही माइल मात्रै अघि जानुहोस् त प्रतिस्पर्धा नै कहाँ रहन्छ। तपाईँ कसैका लागि काम गर्दै हुनुहुन्छ, त्यसो भए ईश्वर अर्थात् उसैको लागि इमान्दारीपूर्वक गर्नुहोस्। किम हवा। लगनशील र मेहनती मान्छेको माग जहाँसुकै पनि भइराख्छ। उनीहरूको उमेर, अनुभव र शैक्षिक योग्यता बरु त्यति महत्त्वका मानिँदैनन्। लगनशील र मेहनती मान्छेहरू निगरानी बिना नै काम गर्छन्। समयनिष्ठ र विचारशील हुन्छन्। ध्यानपूर्वक सुन्छन् र निर्देशनको ठिकसँग पालना गर्छन्। सत्य बोल्छन्। आपतकालमा सघाउनु पर्दा झर्को फर्को गर्दैनन्। केवल कामकै लागि काम नगरी परिणामका लागि काम गर्छन्। हँसमुख र शिष्ट हुन्छन्। तपाईँका ग्राहक, साथी, जीवनसाथी, बा आमा र बच्चा बच्चीले तपाईँबाट अपेक्षाहरू राखेका हुन्छन्।
उनीहरूका आशा र अपेक्षाभन्दा अझ बढी दिने प्रयास गरिराख्नुहोस्। कुनै पनि काम गर्दा सुरुमै आफूले आफैसँग प्रश्न गरिरहनुहोस्, यस कामलाई अझ सार्थक बनाउन मैले के कसरी गर्नुपर्ला? यो काम अरूका लागि पनि उपयोगी कसरी बन्ला? सफलताका सूत्रलाई 4वटा र अनि केही बढी शब्दमा छोट्याएर बुझ्न सकिन्छ। विजेताहरू आफूले जे जति गर्नुपर्ने हो त्यो गर्छन् र अनि केही बढी समेत गर्छन्। विजेताहरू आफ्ना जिम्मेवारी पूरा गर्छन् र अनि बढी केही समेत गर्छन्। विजेताहरू शिष्ट र उदार हुन्छन् र अनि केही बढी मर्यादित देखिन्छन्। विजेताहरू आफ्नो 100% क्षमता मात्रै प्रयोग गर्दैनन् र अनि केही बढी समेत प्रयोग गर्छन्। भरोसायुक्त जिम्मेवारीपूर्ण र लचकता बिनाको योग्यता एउटा बोझिलो भार मात्रै बन्न पुग्छ। प्रभावशाली शैक्षिक योग्यता भएका कयौं बुद्धिमानहरू पनि किन असफलताका जीवित उदाहरण बन्छन्? अर्को अर्थमा तिनीहरू अति सामान्य जीवन गुजार्न किन विवश छन्? किनभने तिनीहरू आफूमा नकारात्मक ऊर्जा नेगेटिभ इनर्जीको भण्डार जम्मा गरेर बस्छन्। कुनै काम किन हुन सक्दैन त्यो विषयलाई पर्याप्त बुझेका हुन्छन्, तर नकारात्मक ऊर्जा तिनीहरूका सफलतामा सधैँ बाधक बनेर खडा भइदिन्छ। जुन कामका लागि उनीहरूलाई भुक्तानी गरिएको हुन्छ त्यो बडो मुस्किलले गर्छन्, अर्थात् उनीहरू जति मात्रैले काम चल्छ त्यति बाहेक अरू छुँदैनन्। यसैले पनि उनीहरू असफलताका जीवित उदाहरण बन्न पुग्नुमा कुनै आश्चर्य हुँदैन। कामका लागि हामीले कहीँबाट एउटा निश्चित भुक्तानी पाएका हुन्छौँ। त्यो पाएभन्दा बढी दिन्छौँ भने हामी आफ्ना प्रतिस्पर्धीहरूलाई हटाउँदै समेत गइरहेका हुन्छौँ। यस प्रकारको दृष्टिकोण कुनै शैक्षिक प्रमाणपत्र र बुद्धिमानीको उपाधिभन्दा धेरै उच्च हुन्छ। 8. दृढताको शक्ति, द पावर अफ पर्सिस्टेन्स। दृढता यति बलवान हुन्छ कि यसका सामु साराका साराले हार मान्छन्। प्रतिभा यो पनि यसका अगाडि टिक्न सक्दैन। अत्यन्त प्रतिभाशाली कयौं मान्छेहरू साँच्चै असफल बनेका देखिन्छन्। प्रवीणता अर्थात् निपुणता यो पनि टिक्दैन। सफलता बिनाको प्रवीणता त केवल एउटा उखान सरह नै हुन्छ। शिक्षा यो पनि टिक्दैन। संसार त झन् अनगिन्ती उदासीन शिक्षितहरूबाटै भरिएको छ। दृढता अर्थात् दृढ सङ्कल्प नै सर्वशक्तिमान छ। सबै पक्षबाट यही पुष्टि मिल्छ। सर्वोत्कृष्ट बन्नलाई तपाईँले तय गर्नुपर्ने यात्रा सहज छैन। यो यात्रा अनेकौं बाधा र अडचनले भरिएको छ। विजयहरू भने हर प्रकारका ती बाधाको सामना गर्छन्, जित्छन्, अझ बढी चुनौती स्वीकारेर माथि माथि उठ्ने क्षमता देखाउँदै अघि बढ्छन्। नहार्नुहोस्। जब कामहरू बिग्रन्छन्, जुन कहिलेकाहीँ हुने गर्छ, जब तपाईँले हिँड्ने बाटो उकालो मात्रै लाग्छ, जब पैसा, काम र ऋण अधिक हुन्छ, मुस्कुराउन चाहनुहुन्छ तर सुस्केरा मात्रै हाल्नुपर्छ, जब चिन्ताले तपाईँलाई थिचिरहन्छन्, तपाईँले आराम गर्नुपर्ने हुन्छ, हिम्मत हार्नु हुँदैन। जीवन यसका मोड र घुम्तीले गर्दा विचित्रको छ, जुन हामी कुनै बेला थाहा पाउने र बुझ्ने गर्छौँ। केही असफल मान्छेहरू त मोडबाटै फर्किएर केही बेर लागि परेको भए उनीहरू सफल हुन सक्थे। सुस्त भए पनि पाइला चाल्नुपर्छ, हिम्मत हार्नु हुँदैन। अर्को एउटा कोसिसले सफल बनाइ छाड्छ। सफलता त असफलतामै लुकेको हुन्छ। शङ्काको बादलमा आशाको उज्यालो भइराख्छ। कति नजिक पुगेका छौँ, दूरी नाप्न कठिन जस्तो हुन्छ। अति नजिक हुन सक्छ, शङ्काले टाढा जस्तै लाग्छ। त्यसैले जति मुस्किल भए पनि लागिरहनुहोस्। जब अवस्थाहरू अत्यन्त खराब लाग्छन् र पनि लाग्न नछोड्नुहोस्। यसैलाई जीवन भनिन्छ। कहिल्यै कति पनि तपाईँले हिम्मत हार्नै हुँदैन। एकपटक कुनै व्यक्तिले प्रतिभावान भायोलिन वादक फ्रिट्ज क्रिस्लरसँग आफ्नो जिज्ञासा राखेछ। तपाईँ यति मनमोहक किसिमले भायोलिन कसरी बजाउनुहुन्छ? के तपाईँ भाग्यमानी भएकैले यसो गर्न सक्नु भएको हो? जिज्ञासाको उत्तर दिँदै क्रिस्लरले भने, यो अभ्यास हो। यदि मैले 1 महिनासम्म अभ्यास गरिन भने श्रोताहरूले फरक पत्ता लगाउँछन्। हप्ताभर अभ्यास छुट्दा मेरी श्रीमतीले नै बजाई कमजोर भयो नि भनिदिन्छन्। अभ्यास 1 दिन मात्रै नहुँदा बजाइमा आएको फरक मैले नै महसुस गरिहाल्छु। दृढता प्रतिबद्धताको परिणाम हो र यसले सङ्कल्पलाई जन्म दिन्छ। धैर्यमा एउटा बेग्लै प्रकारको आनन्द हुन्छ। केही मिनटकै प्रदर्शनमा सरिक हुन खेलाडीहरू वर्षौं वर्ष अभ्यासरत भइरहन्छन्। दृढता एउटा निर्णय हो। यो तपाईँ जे निर्णय गर्नुहुन्छ त्यसलाई पुरा गरी छाड्ने प्रतिबद्धता हो। जब हामी थाक्छौँ, त्यो काम छोड्ने मन हुन्छ। विजेताहरू त्यसो गर्दैनन्, धैर्यशील भएर लागिरहन्छन्। विजयलाई हेर्नुहोस्।
ऊ कष्ट सहेरै पनि आफूले थालेको काम पूरा गरी छाड्छ। असफल धेरैजसो मान्छेहरूले पनि सुरुवात चाहिँ अत्यन्त उत्साहित भएरै गरेका हुन्छन्। तिनीहरूमा धैर्य हुँदैन अनि त सुरु गरेको कामलाई कहिल्यै पूरा गर्दैनन्। दृढता उद्देश्यबाट जन्मिन्छ। उद्देश्यले व्यक्तिलाई निर्धारित एउटा मुकाममा पुर्याउँछ। उद्देश्य बिनाको जीवन अल्मलिरहन्छ। उद्देश्यहीन मान्छेमा दृढता कहिल्यै आउँदैन, न त ऊ कहिल्यै सन्तुष्ट नै हुन सक्छ। 9. प्राइड अफ पर्फर्मेन्स। आफ्नो काममा गर्व गर्नुहोस्। आजको संसारमा काममा निहित गर्वको भावना साँच्चै हराउँदै गएको छ। कामबाट गर्व लिनलाई कोसिस अनि कडा मेहनत आवश्यक हुन्छ। कोसिस नगरेसम्म कुनै काम सम्पन्न हुँदैन र उपलब्धि पनि देखिँदैन। निरुत्साहित बन्न पुगेका बेलाहरूमा गलत प्रकारको बाटो समात्न सजिलो लाग्छ। सल्लाह दिनेहरू र आफ्नै मित्रले पनि खराबै बाटोमा लाग्न प्रेरित गरिराख्ने समेत हुन्छन्। खराब अर्थात् गलतले त्यही क्षणपछि उसको समेत चिन्ता थपेर सताउन थाल्छ। त्यसैले प्रलोभन जतिसुकै आकर्षक र चमकदार किन नहोस्, त्यसबाट बच्नै पर्छ। गर्व व्यक्तिको भित्रबाट उत्पन्न हुन्छ र यसले नै विजयको किनारासम्म पुर्याउँछ। आफ्नो काममा गर्व गर्नुको आशय अहम पाल्नु भने होइन। यसले त विनम्रतापूर्ण आनन्दलाई प्रतिनिधित्व गर्छ। काम र काम गर्ने व्यक्तिको गुण एकाकार बन्छ, छुट्याउनै सकिन्न। आधा मन लगाएर गरेको कामले आधा परिणाम दिँदैन। त्यस्तो काम त परिणामहीन हुन्छ। कुनै ठाउँको बाटो नजिक 3 जना कामदारहरू इँटाको गारो लगाउने काम गर्दै थिए। एकजना बटुवाले तिमीहरू के गर्दैछौ भनी सोध्यो। पहिलोले भन्यो, देखेनौ र, म जीविका कमाउँदैछु। दोस्रोले भन्यो, यी क्या त इँटाको गारो लाउँदैछु। तेस्रो चाहिँले भन्यो, म एउटा सुन्दर स्मारक बनाउँदैछु। यी तीनैजनाले काम त एउटै गरिरहेका थिए। कामप्रतिको हेराइ, दृष्टिकोण र समझ भने आनका तान फरक थिए। उनीहरूका ती फरक भनाइले काममा कुनै असर नपर्दा पर्छ, अवश्य पनि पर्छ। काम गर्ने व्यक्तिले आफ्नो क्षमतालाई पुरापुर लगायो भने मात्रै परिणाममा सर्वोत्कृष्टता झल्किन्छ। काम चाहे सानो होस् या ठुलो, गर्नेले कामलाई कसरी हेर्छ, महत्त्व त त्यसमै हुन्छ। मोटर धुलो धुने, बढार्ने, भवन रङ्गाउने यस्ता अनेकौं कामहरू हुन सक्छन्। यस्ता हरेक काममा काम गर्ने त्यो व्यक्तिको प्रतिबिम्ब देखिन सक्छ। हरेक काम पहिलो पटक ठिक ढङ्गबाट गर्नुहोस्। यसपछिका हरेक कामलाई फेरि पनि ठिक ढङ्गबाट नै गर्नुहोस्। आज ठिकसँग गर्नुभएको काम नै भोलि तपाईँका लागि भरपर्दो बिमा हो। माइकल एन्जेलोले कयौं दिनदेखि एउटा मूर्ति बनाउने काममा तल्लीन थिए। मूर्ति सुन्दर ढङ्गबाट तयार त भइसकेकै थियो, तैपनि उनले मसिना छेउ कुना सुधार्न भने छोडेनन्। माइकल एन्जेलोका यी सबै क्रियाकलाप हेरिरहेका कुनै एकजनालाई त्यस प्रकारको सुधार अनावश्यक लाग्यो। उसले सोध्यो, अति ससाना पक्षमा पनि यति विधि किन खट्नुहुन्छ? माइकल एन्जेलोले जवाफ दिए, ससाना विषयले नै पूर्णता ल्याउँछन्। पूर्णता भनेको कुनै सानो वस्तु होइन। तपाईँले काम कति चाँडो सक्नुभयो, मान्छेहरूले प्राय त्यो बिर्सन्छन्। तपाईँले कामलाई कति राम्रोसँग गर्नुभयो त्यो चाहिँ सम्झिरहन्छन्। कसैलाई सडक बढार्ने काम नै दियोस्, उसले त्यो निपुणताका साथ गर्नुपर्छ। अर्थात् त्यसरी गर्नुपर्छ जसरी माइकल एन्जेलोले पेन्टिङ गर्थे, बिथोभेनले सङ्गीतका धुन हाल्थे र शेक्सपियरले कविता लेख्थे। उसले बढारेको सडक काट्दा स्वर्ग पृथ्वी दुवै ठाउँका बासिन्दा टक्कसँग रोकिउन्। उनीहरूले भनुन् त्यो महानको चिकार यही बस्थ्यो। ऊ आफ्नो काम अत्यन्त उत्कृष्ट ढङ्गले गर्थ्यो। मार्टिन लुथर किङ जुनियर। कुनै काम राम्रोसँग गरेको अनुभूति आफैमा इनाम हो। नराम्रा तरिकाले थुप्रै काम गर्नुभन्दा सानै काम ठिक प्रकारले गर्नु उचित हुन्छ। 10. बी अ विलिङ टु बी अ स्टुडेन्ट गेट अ मेन्टर। शिष्य बन्ने इच्छाले गुरु खोज्दोस्। ईश्वर र गुरुसँगै उभिएको देखेमा शिष्यले पहिला कसलाई प्रणाम गर्छ? सनातन संस्कृति अनुसार शिष्यले पहिला आफ्नै गुरुलाई अभिवादन गर्छ। उसलाई विश्वास हुन्छ गुरुको मार्गनिर्देशन र सहयोग बिना ईश्वरको दर्शन सम्भव थिएन। गुरु त्यो हो जोसँग गुरुत्व हुन्छ। आफूमा सँगालिएको ज्ञान र अनुभवलाई अरूमा बाँड्न सक्छ। यस्तैका ज्ञान र अनुभवले हाम्रा आउँदा दिनहरूलाई मार्गनिर्देश गर्न सक्छन्। भेटिएका सबै असल हुँदैनन्। होसियारीपूर्वक मार्गनिर्देशक छान्नुहोस्। असलले हामीलाई सही बाटो र दिशातिर अग्रसर गराउँछ, खराबले त भकाउँछ। मार्गनिर्देशकलाई सम्मान दिनुहोस् अनि आफू उत्सुक स्वभावको शिष्य बन्नुहोस्।
जिज्ञासु अर्थात् उत्सुक शिष्यले नै गुरुबाट पाउनुपर्ने वस्तु सबैभन्दा बढी पाउँछ। असल गुरुहरूले शिष्यको तिर्खा मेट्दैनन्, उल्टै झन् जगाइदिन्छन्। प्रश्नका उत्तरहरू पाउने मार्गतिर उत्प्रेरित गराइ नै राख्छन्। सफल हुन तपाईसँग आवश्यक विशेषता छन् त? डु यु ह्याभ वाट इट टेक्स टु बी सक्सेसफुल? के हामी सबैमा सफलताका लागि आवश्यक पर्ने विशेषताहरू हुन्छन्? कतिपय मान्छेहरूलाई त्यस्ता विशेषता आफूमा छैनन् भन्ने पनि लाग्छ। उनीहरू सामान्य स्तरका भइरहन्छन् र असफल हुन्छन्। वास्तविकता भने यही चाहिँ होइन। यसै अध्यायमा चर्चा गरेका 10 वटा विशेषताहरू हामी सबैमा हुन्छन्। हामीले चाहेकै स्तरमा विकसित नभएका अवश्य हुन सक्छन्। ती सबै प्रकारका विशेषता भने हामी भित्रै छन्। आफूमा निहित विशेषता, यिनका खास क्षमताका बारेमा हामी अनभिज्ञ भइरहेका हुन सक्छौँ। बुझ्ने कोसिस गर्यौँ भने यसले हाम्रो कार्यक्षमतामा ठुलै परिवर्तन ल्याइदिन्छ। यो अनभिज्ञता हाम्रो आफ्नै घर पछाडिको गाढधन जस्तो हो। करोडौँ सम्पत्तिको गाग्रो माटोमा गाडेर बसेको छ, थाहा नहुनाले प्रयोगमा आउँदैन। गाढधन थाहा होस् त हाम्रो सोच र व्यवहारमा एकाएक परिवर्तन आइहाल्छ। हामी सबैमा लुकेको धन छ, तिनीहरूलाई चिन्ने सतहमा ल्याउने र भरपूर प्रयोग गरिने यी चाहिँ हामीले गर्नै पर्छ।